टोपोग्राफी सर्वेबाट सुरु गरौँ है। 1 नम्बर भएको टोपोग्राफी सर्वे भयो है। यसमा हुन सक्ने सम्बन्धित क्वेसनहरु के हुन् भने फर्स्टमा टोपोग्राफी सर्वे सुरु गर्दाखेरि कसरी सुरु गर्यो स्टेप बाइ स्टेप पहिला भन त्यसपछि भन अरूले सुन्दै जाऊ है अर्को पाल आउँछ भन्ने फर्स्टमा सोधेको छु त्यही फर्स्टमा के गरेको टोपोग्राफी सर्वे गर्दाखेरि फर्स्ट स्टेप के गर्यो रेकी गर्यो है आई नम्बर रेकी गर्यो दोस्रो त्यसपछि के गर्यो कहाँ रिफरेन्स कुरा त स्टेसन फिक्स गरियो कन्ट्रोल पोइन्ट फिक्स गरियो हैन स्टेसन फिक्सिङ स्टेसन त्यसपछि के गरियो रिफ्रेन्सिङ गर्यो रिफ्रेन्स छुटाउँछ धेरै जग्गा डराउँछ स्टेसन फिक्स गर्यो अनि डिस्टेन्स मेजरमेन्ट गर्न थाल्यो एंगल मेजरमेन्ट गर्न थाल्यो भनिहाल्छ अनि त्यहाँ गइहाल्छ ठिकिहाल्छ स्टेसन फिक्स गर्ने बित्तिकै अघि गर्छौँ रिफ्रेन्सिङ गर्छौँ अन्त एउटा भन्दै गर्छ नि रेकी गरियो सर रेकी गर्ने क्राइटेरिया के छ रेकी कसरी गरिन्छ भन्दाखेरि मलाई यहाँनिर स्टेसन आधा ठिक हुन्छ है भनेर पत्ता लगाउँछ भने ठ्याक्कै त्यहाँ पो भयो होला त्यस आसपासमा यो एरिया बसेर यता पनि देखिन्छ अनि मलाई यो स्टेसन राख्दाखेरि यहाँनिर राख्दाखेरि कमान्डिङ प्रब्लम छ लेगेसन पनि मिल्छ होला भन्ने हिसाबमा पेसेन्ट गरेर त्यो अहिले भन्नु त हो नि हैन फिक्स गरियो फिक्स गरेपछि अनि के गरियो रिफ्रेन्सिङ गरियो रिफ्रेन्सिङ गरियो है रिफ्रेन्स अनि फेरि रिफ्रेन्सिङ सकियो उसको पालो अब रिफ्रेन्सिङ गर्ने क्राइटेरिया के हो भन अब्जेक्टिभ अफ रिफ्रेन्सिङ के हो किन रिफ्रेन्सिङ गर्छ भन्नु रिफ्रेन्सिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हो रिफ्रेन्सिङ गर्दाखेरि कतिवटा पोइन्ट दिनुपर्छ मिनिमम कतिवटा तिनटादेखि दुईटा भयो भनिदिन्छ फेरि चारवटा किन नल्याए भनिदिन्छ चारवटाले झन् एक्युरेसी हुन्छ भनिदिन्छ तिनवटा चारवटा टाइम लस भयो चारवटा खर्च बढी भएन होइन चारवटा लिनु पनि पर्दैन चारवटा लिनु होइन चारवटा लिनु पर्दैन त्यही लिनु पर्ने कुरा दुईटा लिएर हुँदैन किन दुईटा लिएर हुँदैन भनिदिनुहुन्छ फिगर भनेको होइन यहाँ स्टेसन छ रिफ्रेन्सिङ भनेको के हो पर्मानेन्ट स्टेसनबाट पर्मानेन्ट स्टेसनको रेस्पेक्टमा यहाँ कहाँ छ पछि हरायो भने थाहा पाउनु त हो नि होइन पर्मानेन्ट स्टेसनलाई हामीले के भनिन्छ बेस बनाइन्छ यहाँबाट यहाँसम्म दुईटा मात्रै लिया भयो के हुन्छ यो यतै पर्छ भने थाहा हुन्छ र यताबाट नै पर्न सक्छ यही डिस्टेन्स यता आएर यही डिस्टेन्स यता आएर यहाँ पनि हुन सक्छ स्टेसन दुईटा दियो त दिएन अब यहीँ पर्छ भनेर पत्ता लगाउँदा तिनवटा चाहियो नि होइन अब पर्मानेन्ट स्ट्रक्चर छैन त्यहाँ रिफ्रेन्सिङ कसरी गर्छौ खोलाको बगरमा चाहिँ सर्वे गर्न पाइन्छ अनि स्टेसन हाल्नु पाइन्छ केही छैन भने सबै बाल लैजानु कसरी गर्नु पर्मानेन्ट स्टेसन बनाउने होइन एयरपोर्टको सर्वे गर्छ पर्मानेन्ट स्टेसन बनाउने नभए पर्मानेन्ट स्टेसनबाट लिएर राख्नु पर्छ होइन ढलन गरेर राख्न सकिन्छ नि त्यो किला गाडा जस्तो कि पर्मानेन्ट स्टेसन बनाइदिनु तपाईँ त्यहाँबाट रिफ्रेन्सिङ गर्न कसरी गरेर पनि भयो होइन के भयो एउटा कुरा हो रिफ्रेन्सिङ क्राइटेरिया रिफ्रेन्सिङ किन गरिन्छ रिफ्रेन्सिङ कसरी गरिन्छ होइन त्यो कुरा थाहा पाउनु पर्यो है रिफ्रेन्सिङ गर्यो रिफ्रेन्सिङ गरेपछि के गर्ने रिफ्रेन्सिङ गरेपछि के गर्ने डिस्टेन्स मेजर गर्ने होइन अनि स्टेसन फिक्सिङ गर्ने क्राइटेरिया के हुन् भनिदिनुहुन्छ स्टेसन फिक्सिङ गर्ने क्राइटेरिया पछि के आएर स्टेसन फिक्स गर्ने भनेर भन्नुभयो भने के भन्छ लेग्रेसी हो एंगलको कुरा अनि दुईटा कन्जुगेटिभ कोड के स्टेसनहरु चाहिँ गर्नु पर्यो भिजिबल हुनु पर्यो कमान्डिङ ठाउँमा हुनु पर्यो हैन त्यति हो नि लेग्रेसी किन मेन्टेन गर्ने एंगल किन सानो हुँदैन किन सानो हुनु हुँदैन किन ठुलो हुनु हुँदैन गएर हैन आइएको कुराहरु है त्यसपछि अनि मेजरमेन्ट लेग्रेसी भनेर थाहा छ
है 1:2 भने किन 1:2 के भन के जनाउँछ 1:2 ले भनेर कुरा भन्न सकिन्छ भन्नुपर्छ पर्दैन होला पर्छ ल लेग रेशियो 1:2 भनेको के हो भनेको यो ट्राभर्स भरि भनौँ न यो ट्राभर्स छ नि यो ट्राभर्स भरिको सबैभन्दा म्याक्सिमम लेन्थ भएको लेग जुन छ त्यो र सबभन्दा मिनिमम लेग को रेशियो चाहिँ 1:2 भनेको के भनेको यो 50 मिटर छ भने सबभन्दा मिनिमम 50 मिटर छ भने म्याक्सिमम 100 मिटरसम्म हुन पायो भनेको अब चाहिँ 100 र 50 को बीचमा अरु परे पनि केही फरक परेन ठीक छ यो 49 हुन पाएन यदि यहाँ 100 छ भने यो 49 हुन पाएन यहाँ 50 छ भने 102 हुन पाएन म्याक्सिमम लिमिट भनेको त्यो यो अघिल्लो र पछिल्लोको भने होइन है यो 50 यो 100 अनि फेरि यहाँ 100 छ त्यहाँ 200 राख्न पाइएन के यो ट्राभर्स स्टेसन भरिको लेगको चाहिँ रेशियो चाहिँ सबभन्दा म्याक्सिमम र मिनिममको रेशियो चाहिँ कति हुनु पर्यो त 1:2 भनेको हाफ हुनु पर्यो अथवा डबल हुनु पर्यो ठीक छ 50 को डबल 100 को हाफ म्याक्सिमम लेन्थ र मिनिमम लेन्थ हुनु पर्यो भन्नु खोजेको लेगको रेशियो ठीक छ सबभन्दा म्याक्सिमम वालाको र मिनिमम वालाको मात्रै हेर्ने बीचमा अरु यहाँ 65 मिटर आयो 75 आयो ठीक छ है म यहाँ 50 राख्छु यता 25 राख्छु यता 100 राख्छु भन्ने होइन धेरै त्यही भन्छ है 50 मिटर एभरेज छ भने कति राख्ने एकातिर 50 एकातिर 25 एकातिर 100 भन्ने 100 र 25 पछि कतिको 25 चौको 100 भने 4 भयो हैन 50 एभरेज छ भने अगाडिपट्टि 40 राख्ने पछाडिपट्टि 60 राख्ने अगाडिपट्टि 30 राख्ने पछाडिपट्टि कति राख्ने 60 राख्ने अगाडिपट्टि 45 राख्ने पछाडिपट्टि कति राख्ने 90 राख्ने 45 90 अनि मिनिमम र म्याक्सिमम हेर्ने हो के एभरेज हेर्ने होइन मिनिमम 50 म्याक्सिमम 100 अथवा मिनिमम 100 म्याक्सिमम 200 पर 2 त्यसै हुनु पर्यो ठीक छ सानो ठुलो गरायो भने के हुन्छ भन्दाखेरि सानो भयो भने पनि राम्रो भएन इन्टरसेक्सनमा इन्टरसेक्ट हुन्छ पछि जोड्दाखेरि कम्पासमा जोड्दाखेरि हैन ठुलो हुँदाखेरि पनि इन्टरसेक्सनमा इरर हुन्छ ठुलो हुँदाखेरि चाहिँ भनौँ न 180 डिग्री भयो भने खासै इन्टरसेक्टिङ इररको लागि हो हैन कोर्डिनेटबाट गर्दाखेरि चाहिँ त्यति धेरै समस्या आउँदैन त्यसमा तर यसबाट पनि यहाँ कम्पास राखेर यहाँ कट गर्नु छ यसबाट पनि गर्नु छ भने यहाँ चाहिँ के हुन्छ त जस्तै ठुलो एंगल छ भने यसरी हुन सक्छ यहाँ पोइन्ट हो कि यहाँ पोइन्ट हो कि यहाँ पोइन्ट हो कि यहाँ पोइन्ट थाहा हुँदैन कि त्यसको लागि चाहिँ हामीले वेल कन्डिसन ट्रायंगल भन्छौं नि हो त्यही कन्सेप्ट हो के यसमा पनि क्लोजिङ एरर फरक हो है के भयो त्यसो मेजरमेन्ट अनि के मेजर गर्छौं के एउटा कालो मार्करै छैन जो डिस्टेन्स मेजरमेन्ट गर्ने तरिका के हुन्छ त हैन कसरी डिस्टेन्स मेजरमेन्ट गर्यौ कतिवटा डिस्टेन्स मेजरमेन्ट गर्यौ अनि कसरी गर्यौ भन्नु त त्यसको प्रिसिजन के थियो त्यो भन्नु सकिन्छ फरवर्ड डिस्टेन्स लियौ ब्याकवर्ड डिस्टेन्स लियौ दुईटाको एभरेज गर्यौ डिस्क्रिपेन्सी निकाल्यौ प्रिसिजन चेक गर्यौ त्यो त भन्न सकिन्छ कति हुनुपर्छ मेजरको लागि कति हुनुपर्छ माइनरको लागि हैन प्रिसिजन कति हुनुपर्छ मेजरको लागि 1:5000 मेजरको लागि 1:3000 माइनरको लागि प्रोड्युसर गरेको लागि हैन म टेबले गर्छु भने 2000 होला हैन 2000 होला 1:5000 भने के हो भनेर भन्नु के हो प्रिसिजन चाहिँ 1:5000 छ भन्ने अर्थ के हो ठ्याक्कै भयो त भन्दिनु 5000 मिटर नाप्दाखेरि 1 मिटरसम्म चाहिँ इरर गर्न पाइयो के त्यति सम्म ल तिमीलाई ठिकै छ करेक्सन गर्ने मौका छ भन्नु यो चाहिँ 1:5000 भनेको 5000 मिटर नाप्दाखेरि 1 मिटर र 5000 युनिट नाप्दाखेरि 1 मिनेट 500 सेन्टिमिटर हो 1 सेन्टिमिटर यदि भित्र पर्यो भने 500 मिटर नाप्दाखेरि 2 सेन्टिमिटर इरर छ सरी 0.5 सेन्टिमिटर इरर छ भने ठिक छ त्यसले चेक गर के करेक्सन गर्न पायो तिमीले तर 500 मिटर नाप्दाखेरि 1 मिटर होइन 1 मिटर ठाउँमा 1 मिटर भन्दा बढी इरर आयो 2 मिटर इरर आयो भने अब तिमीले चेक गर्न पाएन करेक्सन गर्न पाएन अब तिमी के गर्न पर्यो पछि तर्नु पर्यो फेरि गर्न पर्यो
करेक्सन गर्न पाएन, त्यो फेरि गर्न आएको, धेरै गल्ती गरेँ त्यो भन्नु। ठिक छ, 5000 मिटर नाप्दाखेरि 1 मिटरसम्म गल्ती गर्न पायो, 1 मिटरभन्दा बढी गल्ती गर्न पाइएन। त्यो भयो भने के गर्नु पर्यो, फेरि गएर मेजर गर्नु पर्यो भनेको के, 5000 भनेको 3000 मा 1। ल डिस्टेन्स मेजरमेन्ट गरिन्छ, त्यसपछि के गरिन्छ, एंगल मेजर गरिन्छ, एंगल मेजर गरिन्छ। एंगल मेजरमेन्ट गर्ने तरिका के हुन सक्छन्, मेजरमा कसरी गर्यो, माइनरमा कसरी गर्यो, मेजरमा कसरी गर्यो, 200 लियो, 0.90 लियो हैन। ल कसरी गर्यो भनेर फिगर बनाएर सोधिदिनु भयो। ल मलाई यहाँ ए छ, यहाँ बी छ, यहाँ सी छ। ल स्टेप वाइज भन, बी को यो इन्क्लुड एंगल निकाल्नु छ, कसरी गर्यो तिमीले भनेर भनिदिनु पर्यो। कसरी गर्यो भने स्टेप बाइ स्टेप एंगल मेजरमेन्ट गर्ने स्टेप। पहिला बी मा स्टुडेन्ट राख्नु पर्यो, सेन्ट्री लेभलिङ गर्नु पर्यो हो। त्यसपछि ए मा हेर्न पर्यो, ए मा हेर्न पर्यो, ए मा हेरेर 0 सेट गर्ने, कुनमा फेस लेफ्ट कि फेस राइटमा, फेस लेफ्टमा। जहिले पनि सेट 0 सेट 90 सेट जे सेट गरे पनि फेस लेफ्टमा गरिन्छ है। फेस लेफ्टमा 0 डिग्री 0 मिनेट 0 सेकेन्ड सेट गर्ने। ठीक छ, त्यसपछि के गर्ने, अनि यहाँ सीमा हेर्ने हो। सीमा हेरेर के आउँछ, फेस लेफ्टकै रिडिङ आउँछ, जति रिडिङ आउँछ त्यो टिप्नु पर्यो। ल मानौ अहिले 60 डिग्री आयो, 10 मिनेट 2 सेकेन्ड। ल मानौ 2 सेकेन्ड हुँदैन, 5 सेकेन्ड आउनु, यदि आयो। ठीक छ, लेफ्टमा। अब फेरि त्यसपछि के गर्ने, ट्रान्जिट गर्ने हैन, यही हेर्ने राइटमा, सीमा हेर्ने हैन। 18 छ कति हुन्छ, 18 प्लस 6 कति हुन्छ, 240 डिग्री 20 मिनेट 2 सेकेन्ड के 10 सेकेन्ड 10 सेकेन्ड आयो। यो आयो फेस राइट। अब फेरि के गर्ने, एमा गएर फेस राइटै छ नि, फेस राइटै बसेर एमा गएर हेर्ने। यहाँ कति आउने भयो, 180 डिग्री 0 मिनेट 10 सेकेन्ड यो आयो हैन। अब त्यसमा यसको होरिजोनल एंगल कति हो त, कसरी निकाल्ने भन्दिनु भयो, कसरी निकाल्ने, लेफ्टबाट लेफ्ट घटाउने, यहाँ राख्ने, लेफ्ट माइनस लेफ्ट, राइट माइनस राइट, अनि दुईटाको एभरेज आयो आयो हैन। लेफ्टबाट लेफ्ट घटाए 60 डिग्री, योबाट यो घटाए 60 डिग्री, दुईटाको एभरेज कति आउँछ त्यही। ठीक छ, अनि त्यसको प्रिसिजन कति हुन्छ, प्रिसिजन कति, अनि 0 से 90 सेट प्रिसिजन कति, त्यो फिल्डमा लेखा छ, त्यो हल्दिएको छ नम्स छ नि, त्यहाँ लेखा छ है। एक्चुअली हेर है, त्यसले प्रेसर 20 सेकेन्ड होला, 0 से 90 सेट 30 सेकेन्ड होला, कति भनेको छ यो छ एंगल मेजरमेन्ट भयो। अनि यो क्लोज ट्राभर्समा एंगुलर इरेट छ कि छैन कसरी पत्ता लगाउने भनेर भनिदिनुहुन्छ। त्यो त आउँछ आउँछ त्यो कसरी पत्ता लगाउने, एंगुलर इरेट छ कि छैन कसरी पत्ता लगाउने, theoretical sum 12 minus 4 into 90 degree हैन। यो theoretical भयो। अनि अब्जर्भ सबै एंगल जोड्दाखेरि कति आउँछ त्यो मिल्न पर्यो, मिलेन जति आएन इरेर आयो हैन, इरेर आयो। अब इरेर आयो, यो इरेर हामीले निकालेको एंगुलर मेजरमेन्ट ठिक छ कि छैन चेक गर्नु पर्यो। प्रिसिजन कति भनिदिनुहुन्छ, एलसी रुटेन भने है नि, एलसी रुटेन भने है नि हैन, कति 20 मिनेट के 30 सेकेन्ड रुटेन भने होला मेजरमा, के 1 मिनेट रुटेन भयो कति भयो, माइनर 1.5 1 कति छ त्यो एक्चुअली हेर है 30 सेकेन्ड रुटेन भने होला। अब 30 सेकेन्ड रुटेन भनेको यहाँ भनेको के, नम्बर अफ स्टेसन, यसको र यहाँबाट आएको अब्जर्भ जति छ नि त्यसको डिफरेन्स भनेको चाहिँ एलसी रुटेन भन्दा कम हुन पर्यो। कम भयो भने के गर्ने, कम भयो भने बल्ल करेक्सन गर्न पाइयो। ठीक छ, यसको थ्योरेटिकल सम गर्दा र यसको योबाट घटाउँदाखेरि कति आयो, ल मानौ 3 मिनेट आयो, इरा 3 मिनेटको आयो एंगलमा, इरा 3 मिनेट आयो हैन। अनि एलसी रुटेन छ नि, एलसी रुटेन गर्दाखेरि चाहिँ यो भ्यालु चाहिँ 4 मिनेटको छ, डिस्काउन्ट
है। हामीलाई 4 मिनेटसम्म गल्ती गर्न पाउने अवसर छ, सुन है। 4 मिनेटसम्म गल्ती गर्न पाउने अरू चान्स छ, त्यो गर्न लिमिट छ है। तर हाम्रो कति आइरहेछ, 3 मिनेट मात्रै आइरहेछ। अब के गर्ने? अब बल्ल करेक्सन गर्ने, अब बल्ल करेक्सन गर्न पाइयो है। यदि हाम्रो यहाँ 5 मिनेट आएको थियो, ल 5 मिनेट आएको थियो अरे, अब के गर्ने? माथि हलमा छु। अब त्यो भएन भने के गर्ने? प्रिसिजन भित्र परेन भने के गर्ने? फेरि गएर मेजर गर्नु पर्यो। कहाँ गएर मेजर गर्छौ? उहाँ सम्झिन्थ्यो जहाँ शङ्का लागेको छ होइन, जहाँ चाहिँ आफ्नो गल्ती गरेको छ, जहाँ कन्फिडेन्स छैन, अथवा त्यो फेस लेफ्ट फेस राइटको लिमिट पनि हामीले तलमाथि गर्न चाहिँ गएको छ। धेरै नै यो आएर 20 सबै 20 सेकेन्डमा छ, अथवा के छ 0 90 सेकेन्ड गर्दाखेरि पनि हुनसक्छ नि त्यहाँतिर। जहाँ चाहिँ बढी इरर आइरहेको छ त्यसमा चाहिँ गएर चेक गर्नु पर्यो। ठ्याक्कै यो स्टेसन भएर एङ्गलमा चाहिँ थाहा हुँदैन, उता क्लोजिङ इररमा चाहिँ थाहा हुन्छ, बरु त्यस्तो थाहा हुँदैन है। बढी आयो भने धेरै के भन्छ भन्दाखेरि यो बढीले के अरे यो प्रिसिजनभित्र पऱ्यो भने चाहिँ क्यालकुलेसन अगाडि बढाउने, अनि प्रिसिजनभित्र परेन बढी आयो भने चाहिँ अनि बल्ल करेक्सन गर्ने भन्छ कि है। प्रिसिजनभित्र पऱ्यो भने बल्ल करेक्सन गर्न पाइयो, प्रिसिजनभित्र परेन भने फेरि फिल्डमा जानु पऱ्यो कि मेजर गर्नु पऱ्यो। पर धेरै इरर आयो नि, गल्ती भयो धेरै, गल्ती भएपछि पछि जानु पऱ्यो कि जानु पऱ्यो है। यो भयो एङ्गलको कुरा भयो, एङ्गलको कुरा भयो है। अब इरर आयो, हाम्रो यहाँ 3 मिनेटै थियो, 3 मिनेट आयो ल मानौ, 4 मिनेट आउनु पर्ने ठाउँमा 3 मिनेट मात्रै आयो। अब करेक्सन कसरी गरिन्छ? करेक्सन कसरी गरिन्छ? त्यो 3 मिनेटलाई सबै एङ्गलमा इक्वली डिस्ट्रिब्युट गरिदिने हो। अब 3 मिनेट आएको छ, 3 मिनेट भनेको कति सेकेन्ड? 180 होइन, 180 सेकेन्ड भयो। अनि त्यहाँ 13 14 स्टेसन छ, 15 स्टेसन छ। ल 15ले त डिभाइड जाला, ठ्याक्कै 0.% नहोला होइन। 0.% आयो, 0.% आएकोलाई के गर्ने? एडजस्ट गर्ने। ठुलो एङ्गलमा 1 सेकेन्ड बढी थप्ने, सानो एङ्गलमा 1 सेकेन्ड कम थप्ने, त्यो गरेर 0.% सँगै राख्ने। एक्सट्रामा गर्दाखेरि चाहिँ बराबर आउँछ, त्यो फर्मुला हाल्दाखेरि चाहिँ आउन सक्छ। तर हामीले चाहिँ के गरेर हातले गरेर आउँछौँ होइन, त्यो गर्दाखेरि 0.% 5.33 सेकेन्ड भनेर राख्ने कि त्यो ठाउँमा बरु 6 सेकेन्ड राख्ने, अनि अर्को ठाउँमा 4 सेकेन्ड राख्ने, अथवा 5 सेकेन्ड राख्ने, त्यसरी मिलाउनु पर्छ। ठिक छ, 0.% नराख्ने ठिक छ। ल बढी आयो भने घटाउने, कम आयो भने जसले त्यो थाहा छँदैछ है। त्यसपछि एङ्गल मेजरमेन्ट भयो। अनि अर्को के मेजरमेन्ट गरिन्छ? बेयरिङ मेजरमेन्ट गरिन्छ होइन। कुनै एउटा लेगको बेयरिङ मेजरमेन्ट गरिन्छ है, कुनै एउटा लेगको बेयरिङ मेजरमेन्ट गरिन्छ। अब बेयरिङ मेजरमेन्ट भइसकेपछि अनि के गरिन्छ? सबै लेगको चाहिँ के गरिन्छ? बेयरिङ निकालिन्छ, त्यही होइन। सबै लेगको चाहिँ बेयरिङ निकालिन्छ। बेयरिङ निकाल्ने कसरी? बेयरिङ निकाल्ने फर्मुला के? ल फलानु एबीको बेयरिङ यति छ, अनि बीको एङ्गल यति छ, ल बीसीको बेयरिङ निकाल्नु पर्यो कसरी? बेयरिङ फर्मुला के? प्रिभियस लाइनको बेयरिङ प्लस इक्वल एङ्गल प्लस प्लस अथवा माइनस 45 होइन, बढी 45 मा बढी 45 घटाइदिनु है, त्यो गर्ने। त्यो थाहा छैन भने एक्चुअली यसो गएर प्र्याक्टिस गर, जियोमेट्रीबाट आउने हो, त्यो पहिला पनि भनिसकेको छ, यो थाहा छ धेरैले। बेयरिङ निकाल्न समस्या छैन है। ल बेयरिङ आयो, अब बेयरिङलाई करेक्सन गर्नुपर्छ कि पर्दैन? बेयरिङलाई करेक्सन गर्नुपर्छ कि पर्दैन? पर्दैन। एङ्गल करेक्सन भइसक्यो नि, एङ्गल करेक्सन भइसक्यो, बेयरिङलाई करेक्सन गर्नु पर्दैन। यो त्यही करेक्ट एङ्गलबाट आएको हो नि हो। अब बेयरिङ पनि आछ, लेन्थ पनि आइसकेको छ। अब के गरिन्छ? अब क्यालकुलेसन गरिन्छ नि। के क्यालकुलेसन गरिन्छ? ल्याटिट्युड र डिपार्चर निकालिन्छ भनेको के अरे कन्जुगेटिभ कोर्डिनेट निकालिन्छ होइन। कन्जुगेटिभ कोर्डिनेट निकालिन्छ। कन्जुगेटिभ कोर्डिनेट भनेको के हो? के भन्यो?
कन्जुगेटिभ कोर्डिनेट भनेको प्रिभियस स्टेसनको रेस्पेक्टमा यसको रेस्पेक्टमा यसको चाहिँ एक्स वाईको भ्यालु के यो कति दायाँमा कति तलमाथि चाहिँ यसको रेस्पेक्टमा भन्नु खोजेको प्रिभियस स्टेसनको रेस्पेक्टमा कति दायाँमा कति तलमाथि त्यही भन्यो नि हैन यसको रेस्पेक्टमा यो स्टेसनलाई आधार बनाउने हो भने यसलाई 0,0 गर्ने हो भने यहाँबाट यो 30 मिटर यता हैन यहाँबाट यो 30 मिटर यता र 40 मिटर तल होला यसको रेस्पेक्टमा यसको कोर्डिनेट कति छ 30 - 40 होला एक्स को भ्यालु 30 y को भ्यालु -40 होला तल गयो त्यही हैन अनि यसको कोर्डिनेट कति यसलाई 0 0 बनाउँदाखेरि यसको रेस्पेक्टमा यो 25 होला यहाँ 35 होला हैन प्रिभियस स्टेसनको रेस्पेक्टमा कति तलमाथि कति दायाँमा कन्जुगेटिभ कोर्डिनेट यसको रेस्पेक्ट यो यसको रेस्पेक्ट यो यसको रेस्पेक्ट यो ठीक छ कसरी निकालिन्छ L cos theta L sin theta theta भनेको एंगल की बेरिङ हो यो हैन बेरिङ हो झुकिन्छ त फेरि ए होरिजोनल एंगल भन्छ एजिमुथल एंगल के भन्थाले हुन्छ फेरि झुकिने हैन L cos theta L sin theta theta भनेको बेरिङ है यहाँ हेर न यो छ भने यहाँ ए छ जम्मा यहाँ जानु छ आर्मी स्टेसन यहाँ छ यता हेर है आर्मी स्टेसन यहाँ छ है यसको यो L थाहा छ थीटा भनेको के हो बेरिङ हो नि थीटा हो नि बेरिङ हो नि नर्थ साउथ बनाएको थीटा हो नि हो यसको भर्टिकल कम्पोनेन्ट भनेको के यो भनेको के यसलाई यता देखाएको के cos थीटा ल्याउने हैन L cos थीटा अनि यसको होरिजोनल कम्पोनेन्ट भनेको के L sin थीटा एप्लाइड मेकानिक्समा लोडलाई त्यसरी नै निकाल्नु हैन हामीले त्यही त हो नि हो हैन L cos थीटा L sin थीटा यो थीटा यता जता घुमे त्यही हो फर्मुला कतिर जाने के रे ल्याटिट्युडतिर जाने cos थीटा विभाजनतिर जाने x एक्सिसतिर जाने sin थीटा ठीक छ यहाँबाट यो यति यता गयो यति तल गयो यहाँबाट यो यति यता गयो यति तल गयो हो फेरि यहाँबाट यो यति यता गयो यति तल गयो माथि गयो यहाँबाट यति यता माथि अनि फेरि माथि यता गर्दै जाँदाखेरि हाम्रो के हुनुपर्छ क्लोज टावर्स क्लोज हुनुपर्छ त्यो भन्नु अर्थ के हो समेसन ल्याटिट्युड र समेसन डिपार्चर इक्वल टु 0 हुनुपर्छ हो नि क्लोज भएपछि त पर्यो नि कसरी पर्यो त्यो पहिला पनि भने हो हेर है यहाँबाट स्टार्ट भएको छ भने के हेर त हेर है यहाँबाट स्टार्ट भएको छ भने यो पोइन्ट कहाँ पुग्यो यति यता गयो यति यता गयो फेरि यहाँबाट यति नै यता गएको छ यहाँसम्म पुग्यो है यहाँबाट फेरि अझै यता गइरहेछ यहाँ गइरहेछ जोडा मात्रै छ एकदम माइनस आयो फेरि प्लस आयो अनि फेरि यहाँबाट फेरि प्लस आयो यहाँबाट फेरि यो प्लस छ यहाँ पुग्यो अनि यहाँबाट के भयो टोटल सम गर्दाखेरि यहाँ पुग्यो जहाँबाट सुरु भएको त्यहीँ गरी हुनु पर्यो क्लोज टावर त्यही हुनु पर्यो नि क्लोज टावर त्यही हुनु पर्यो नि अनि डिपार्चर के छ हेर्ने भने पनि यहाँबाट फेरि तल आऊ यहाँ पुग्यो यहाँबाट फेरि तल आऊ यहाँ पुग्यो यहाँबाट फेरि माथि आऊ यहाँ पुग्यो यहाँबाट माथि आऊ यहाँ पुग्यो यहाँबाट माथि आऊ यहाँ पुग्यो 0 हुनु पर्यो सम त 0 हुनु पर्यो हैन भनेको समेसन ल्याटिट्युड इक्वल टु 0 समेसन डिपार्चर इक्वल टु 0 हुनु पर्यो हैन भएन के समेसन ल्याटिट्युड इक्वल टु 0.25 आयो समेसन डिपार्चर इक्वल टु 0.15 आयो तिरला भनेपछि यो ट्राभर्स यसरी घुम्दै गएको थियो यहाँनिर पुग्यो यहाँ पुग्यो भनेको यहाँबाट यति चाहिँ 0.25 भयो हो अनि यहाँबाट यति होरिजोन भनेको चाहिँ 0.15 भयो ठीक छ यसलाई अलिकति जुम गरेर हेरौँ है यहाँ यही स्टेसन छ यहाँ आएर इन भयो यो पोइन्ट चाहिँ यहाँ गएर इन भयो है यहाँबाट यति भर्टिकल भ्यालु ल्याटिट्युडतिरको समेसन ल्याटिट्युड कति आयो 0.25 डिपार्चरतिर कति आयो 0.15
समेसन ल्याटिट्युड 0.25 समेसन डिपार्चर 0.15 क्लोजिङ एरर कसरी निकाल्ने वा सोध्नुहुन्छ क्लोजिङ एरर भनेको के हो भन्दाखेरि यो बिचको डिस्टेन्स हो यी हो आयो यी निकाल्न सकिन्छ यो निकाल्न यो हाइट पनि थाहा छ यो डिस्टेन्स पनि थाहा छ यो को भ्यालु आएर रिटर्न गर्छ आएन आयो यसको भ्यालु पनि आयो अब यी को डाइरेक्सन निकाल भन्नुहुन्छ डाइरेक्सन भनेको पेरे निकाल्ने हो थीटा निकाल्न सकिँदैन यो पनि थाहा छ यो पनि थाहा छ थीटा आएन tan थीटा कुन डेल एल बाइ डेल डी गर्ने कि डेल डी बाइ डेल एल गर्ने यति फिगर बनाउन त्यहाँ फेरि डेल कहिले कसैले डेल भन्छ कसैले डेल डी भन्छ अनि हो भन्नु त अनि हो सर भन्छ अनि त्यही हो भन्छ अनि उसले के भने त्यही हो भन्छ के हो अनि एउटा भन्छ अनि फेरि त्यही हो सर भन्छ कि लति भन्छ भन्दाखेरि त्यही हो सर आफैले भन्ने हो कि त्यही हो भन्ने होइन त्यति फिगर भने त्यहाँ आएन हो थीटा आयो डेल पनि आयो के के सबै आयो नि हैन अनि कहिले काहीँ सरले यो नसोधिकन तिमीले कन्जुगेटिभ लस है कन्जुगेटिभ कोर्डिनेट क्याल्कुलेसन गर्दाखेरि समेसन डिपार्चरको भ्यालु चाहिँ 0.25 आयो समेसन डिपार्चर के ल्याटिट्युडको भ्यालु चाहिँ -0.25 आयो ल त्यसको चाहिँ डाइरेक्सन र म्याग्निट्युड र डाइरेक्सन निकाल्नु त त्यो उस आउँछ न्युमेरिकल भ्यालु गर्ने आउँछ आउँछ है समेसन डिपार्चरको भ्यालु 0.35 र समेसन ल्याटिट्युडको भ्यालु -0.25 भन्दिन्छ त्यसै डाइरेक्सन म्याग्निट्युड डाइरेक्सन निकाल्नु त सबै निकाल्नु भन्दिन्छ सकिन्छ सकिन्छ त्यहाँ आएन अब यी म्याग्निट्युड भनेको यो डिस्टेन्स हो के यो डिस्टेन्स हो है अब हेर है माइनसमा आउने कसरी गर्ने फिगर कन्फ्युज हुन्छ भने यो सानो एउटा फिगर बनाइहाल्छ के रफ गरिदिन्छ सरले ठ्याक्क बनाइहाल्छ है यता हेर यो देखिन्छ होइन त्यो पोइन्ट छ यहाँबाट समेसन डिपार्चरको भ्यालु 0.35 है डिपार्चर भनेको यतातिर 0.35 यहाँ पुग्यो हो समेसन ल्याटिट्युडको भ्यालु -0.25 भन्यो भने -0.25 यहाँ गयो हो नि अब यो ट्रायंगल बनाउने है यसको के निकाल्ने म्याग्निट्युड निकाल्ने इरर निकाल्ने यो र यो डिस्टेन्स थाहा छ जी आइहाल्छ अब डाइरेक्सन निकाल्नु पर्यो डाइरेक्सन निकाल्छ कुन कोअर्डिनेट पर्छ थाहा भएन भनेको डाइरेक्सन भनेको के हो यो होइन अब यति एंगल निकाल्न सकिँदैन सकिन्छ भइहाल्यो यस्तो फिगर बनाउने ठ्याक्कै निकाल्छ आइहाल्छ है त्यो पनि त हो नि यो माइनस छ नि त त्यहाँ दुईटै माइनस अल्फा फरक गर्न पर्यो होइन त्यो ख्याल गरेर पर्ने क्या फिगर ठ्याक्क बनाउने एक दुईचोटि त्यो आफै बनायो भने पनि त्यहाँ गएर अल्मा लिँदैन कि अल्मा लिँदैन है यताबाट आउँछ आइहाल्छ कुरा ल अनि अब त्यो चाहिँ कन्जुगेटिभ कोअर्डिनेट जुन हाम्रो 0 आउनु पर्ने थियो नि 0 आएन अहिले त्यहाँ जस्तै इरर आयो त्यो अब त्यो पृष्ठ भित्र परेबाट कसरी चेक गर्ने कन्जुगेटिभ कोअर्डिनेट समेसन ल्याटिट्युड इक्वल टु 0 आउनु पर्ने आएन कति आयो 0.25 आयो 0.15 आयो त्यो चाहिँ पृष्ठ भित्र छ कि छैन कसरी थाहा पाउने 1/p/e होइन टोटल पेरिमिटर सबै छ त्यसको आधारमा आइहाल्छ कति छ अरू पृष्ठ कति हो 1/5000 हो मेजर टावरको लागि होइन 5000 सम्म गर्दाखेरि 1 मिटरसम्म छ भने अब हाम्रोलाई कति छ त आइहाल्छ अब 1/5000 थियो हाम्रो आयो 1/4000 मिलेको मिलेन 1/5000 थियो पृष्ठ थियो होइन तर 1/5000 आयो मिलेको मिलेन 5000 दिएको हो 5000 आउनु पर्ने हो तर आयो कति 4000 मिलेको मिलेन अब त हाम्रो बेटर दिएर आउनु पर्यो नि 5000 भन्दा त 6000 8000 राम्रो हुनु पर्यो नि उताबाट जानु पर्यो कि 4000 आयो भने के गर्ने 4000 आयो 1/4000 मा आयो 1/5000 आउनु पर्ने 1/4000 मात्रै आयो के गर्ने फेरि करेक्सन गर्नु गर्न पाइएन के रिसर्च भित्र नपर्ने बित्तिकै हाम्रो काम सकियो रिसर्च भित्र पर्यो भने अनि बल्ल करेक्सन गर्ने हो कि
त्यही झुकिन्छ है। एकछिन नबोल है। के अरे अब के भन्छु मैले भित्र परेन फिल्डमा जाऊ फिल्डमा जानुपर्छ भन्ने हामी गएको पनि भने गएको गएको होइन नभए पछि आउन सक्छ नि प्रोड्युसर मेरो गरेर चाहिँ आउन सक्छ आएर जताबाट गऱ्यो त्यो मलाई म त्यो कुरा भन्छु त्यो भोलि थाहा हुन्छ त्यो है त्यो त्यहीँ सर सोध्दैमा थाहा भइहाल्छ कि है। अनि प्रिसिजनभित्र परेको छ अब के गर्ने भन्यो भने प्रिसिजनभित्र परेपछि अनि बल्ल करेक्सन गर्ने। अब कन्जुगेटिभ कोअर्डिनेटलाई कसरी करेक्सन गरिन्छ करेक्सन गर्ने तरिका के हुन सक्छ के हुन्छ बडी जुल लगाउने ट्रान्जिट टुल लगाउने होइन बडी जुल कस्तो लगाउने ट्रान्जिट कस्तो लगाउने हामीले कुन लाग्छ उसले कुन लगायो किन लगायो त्यो त थाहा हुनु पर्यो नि फर्मुला के हो त्यो पनि थाहा हुनु पर्यो। खत्री किन लाग्यो लिनियर एंगुलर मेजरमेंट चाहिँ हायर साइड इक्वल प्रिसिजन छ हायर प्रिसिजन छ भने अरिजिन लगाउने है डिस्टेंस एंगल कुरा र लिनियर प्रिसिजन भन्दा एंगुलर प्रिसिजन राम्रो छ एंगुलर मेजरमेन्ट राम्रो प्रिसिजनमा गरेका छौं भने ट्रान्जिट लगाउने है ठ्याक्कै के शब्द चाहिँ किताबमा हेरेको छु है ठ्याक्कै के शब्द राखेको चाहिँ किताबमा हेरेको छु है त्यो भयो। अनि अरु मेथड होला नि फेरि अरु पनि होला नि बाउन्डरी ट्रान्जिट मात्रै हो त अरु छैन त भन्नु के छैन अरु गएर एकचोटि कम्पास ट्राभर्स गरेर ग्राफिकल गरे हैन ग्राफिकल पनि हुन्छ त यहाँको अरु ठुलो भयो ग्राफिकल गरेर मात्र हैन ग्राफ बनाएर अनि त्यो प्यारललमा तानेर आउँछ मिल्छ ग्राफिकल हैन। अब हामीले चाहिँ के गर्यौं बडी जुल लगायौं बडी जुल लगाउने फर्मुला के हो भन्न सक्छ हैन। ट्रान्जिट रुल फर्मुला लेख त्यो पनि भन्न सक्छ हैन। अनि बडी जुल लगाएर अब के गर्यौं करेक्सन गर्यौं अनि करेक्टेड कन्जुगेटिभ कोअर्डिनेट निकाल्यौं हैन। एउटा छ एल साइडबाट हुन्छ नि त्यसलाई जोड घटाउ गरेर के गर्यौं कन्जुगेटिभ कोअर्डिनेट निकाल्यौं। अब त्यसलाई सम्झै फेरि के हुनु पर्यो जिरो गर्नु पर्यो करेक्सन गरिसक्यौं हैन करेक्सन गरिसक्यौं। अब यो इरर छ नि यो इरर चाहिँ के को कारणले आउँछ भन्नुहुन्छ के को कारणले आउँछ इरर यहाँ त के भइसक्यो एंगल त करेक्सन भइसक्यो नि एंगलको कारणले हेर्दाखेरि त क्लोज त हुनुपर्ने हो नि हैन। चारवटा चतुर्भुज मात्रै छ भने चतुर्भुजमा के हुन्छ एंगल कति हुन्छ 360 हुनुपर्छ भने नि हामीले हैन 360 नाल बनाइसक्यो नि एंगल त क्लोज भइसक्यो नि ठ्याक्कै 360 भन्दा यहाँ गर क्लोज हुनुपर्ने हो त्यही क्लोज नभयो नि त त्यो क्लोज नभएको भएर नै क्लोजिङ इरर आयो के कारणले आयो लेन्थको कारणले आयो लिनियर मेजरमेन्टको कारणले आयो यहाँको त हामीले क्लोज गरिसकेका छौँ हैन। अब लेन्थ अलिकति तलमाथि छ अलिकति छोटो छ अनि भने यहाँ नजोडिन सक्छ हैन। अनि त्यसलाई हामीले एडजस्ट गर्न के गर्यौं बडी जुल लगायौं हैन। अब कन्जुगेटिभ कोअर्डिनेट हाई करेक्टेड कन्जुगेटिभ कोअर्डिनेट आइसकेपछि के गर्ने इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्ने गेट सुरु गराउन सक्छ यो हैन। त्यसलाई के गर्ने इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्ने इन्डिपेन्डेन्ट कोअर्डिनेट भनेको के हो इन्डिपेन्डेन्ट कोअर्डिनेट भने कुनै एउटा फिक्स्ड ओरिजिन मानेर त्यो सबै प्लट चाहिँ कुनै एउटा फिक्स्ड ओरिजिन कतै यतातिर अथवा कतै हैन फिक्स्ड ओरिजिनको रेस्पेक्टमा बनाएको चाहिँ कोअर्डिनेट भनेको इन्डिपेन्डेन्ट कोअर्डिनेट भयो है। त्यसमा के हुन्छ यसको आफ्नै छुट्टै कोअर्डिनेट हुन्छ यसको छुट्टै कोअर्डिनेट हुन्छ यसको छुट्टै कोअर्डिनेट हुन्छ है। यसको रेस्पेक्टमा भन्ने भएन त चाहिँ कुनै फिक्स्ड ओरिजिन यता कतै छ हैन। अनि इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्ने तरिका के हुन्छ भनेर भन्नुहुन्छ के हुन्छ हामीले त्यहाँ के गरेर एउटा कुनै एउटा कमन पोइन्टको चाहिँ ल्याटिट्युड डिपार्चर नर्थ एक्सट्रिम दिएको हो त्यो कमन पोइन्टको नर्थ एक्सट्रिम चाहिँ कसरी थाहा हुन्छ भनेर भन्नुहुन्छ
कसरी थाहा हुन्छ? एउटा मेथड भनेको जिपिएसबाट आयो, त्यहाँ दिएको जिपिएसबाट हो, जिपिएसबाट त्यहाँ स्टेसन राखेर नर्दिङमा स्ट्रिङ निकाल्यो हो। अर्को मेथड के हुन्छ? बेन्चमार्कबाट ट्रान्सफर गर्ने। कसरी ट्रान्सफर गर्ने कोर्डिनेट? इन्टरसेक्सन डिस्टेक्सन प्राप्त तालिमबाट कोर्डिनेट ट्रान्सफर हुन्छ। इन्टरसेक्सन डिस्टेक्सन गर्न सकिएन होइन, त्यहाँ स्टेसनमा बसेर नन पोइन्ट हेरेर त्यहाँ निकाले पनि भयो, तर कतै नन बेन्चमार्क छ अनि नन पोइन्टेड ठाउँ छ त्यहाँबाट चाहिँ अननोन पोइन्टेड निकाले पनि भयो होइन। इन्टरसेक्सन डिस्टेक्सन गर्न सकिन्छ, इन्टरसेक्सन डिस्टेक्सन गरेर कोर्डिनेट ट्रान्सफर गर्न सकिन्छ होइन। अनि अर्को के हुनसक्छ? क्यालकुलेसन गर्नको लागि यसो गर्न सकिन्छ। त्यो कुराहरूलाई चाहिँ यसो गऱ्यो भने 1000 मानेर गर भन्यो भने होइन, 1000 इस्यु गर, त्यसको 1000 पर गर, 1000 भनेको त कतै 1000 मिटर परबाट चाहिँ आएको हो नि त होइन। जस्तै यो पोइन्टबाट यहाँबाट अलिक कति भनेको थियो है, 35 मिटर यता भनेको थियौँ नि, यो पोइन्टबाट पो 35 मिटर यता भनेको त 1000 भन्ने बित्तिकै त 1000 ल यसको 1000 हो, अथवा यहाँ बेचमार्कको 1000 हो भने त कतै आर्बिट्रेरी पोइन्टबाट चाहिँ 1000 मिटर यता भने हो नि त हो नि होइन। अब हाम्रो दिएको कोर्डिनेटमा त्यहाँ एउटामा 60 डिग्री छ, एउटामा 70 डिग्री छ नर्दिङ स्ट्रिङमा होइन। त्यहाँ छ नि 33,000 कति अनि 55,000 56,000 कति भन्छ नि त्यहाँ हो। त्यो कहाँदेखि हुन्छ नि त, कहाँदेखिको होला त्यो? किन हाम्रो चाहिँ यहाँ कोर्डिनेट सिस्टममा नर्दिङ स्ट्रिङ भन्यो, किन साउथ वेस्ट भनिएन, नर्थ इस्ट नर्थ वेस्ट किन भन्छ? नर्थ इस्ट नपर्छ होइन। जुन त्यो इक्वेटर लाइन भन्दा माथि भनेको नर्दर्न हेमिस्फियर भयो, नर्थ आयो, प्राइम पोल भन्दा इस्टतिर भएको भएर इस्ट आयो होइन। इक्वेटर लाइन र प्राइम पोलको कोइन्साइड भएको लाइनहरुले 0,0 भयो नि हो। त्यो पोइन्टबाट 55,000 यता, त्यो पोइन्टबाट 33,000 माथि अझ के छ कोर्डिनेट होइन। त्यो त्यो जुन हाम्रो त्यो सिटी भन्छ नि त्यो पोइन्ट त्यहाँ पर्छ भन्नु खोजेको कि होइन। यहाँ 1000,000 भनेको कहीँबाट 1000 मिटर यता 1000 मिटर माथि भन्नु खोजेको थियो कि त्यति मिटर चाहिँ दायाँ इस्टतिर र त्यति मिटर चाहिँ नर्थतिर कति होइन, त्यो भन्नु खोजेको। अब कहाँ छ यो लोकेसन पत्ता लगाऊ, गुगलमा यसो हेरेर आइन्छ होइन। ग्रिनविच टाइम भनेर भन्छ नि, टाइम हो कि त्यो भयो। अब इन्डिपेन्डेन्ट कोर्डिनेट आयो, इन्डिपेन्डेन्ट कोर्डिनेट आएपछि के आउँछ? एडजस्टेड लेन्थ र एडजस्टेड बेरिङ। एडजस्टेड लेन्थ र एडजस्टेड बेरिङ निकाल्न सकिन्छ। फोर सर के हो भने मैले सोधेको क्वेसन हो, एक्सटर्नल सर्भरले मैले सोधेँ तिमीलाई खुल्चोकीको पनि कोर्डिनेट थाहा छ, स्वयम्भूको पनि कोर्डिनेट थाहा छ, खुल्चोकी र स्वयम्भूको बिचमा चाहिँ सर्वे गरेर त्यसको लेन्थ निकाल्न जान्छ। तिमीलाई के चाहिन्छ निकाल्न पनि भन त ल भनेको त। अनि त्यसको पनि एक्स र वाइ छ, फेरि एक्स र वाइ र एक्स टु वाइ टु भएपछि आएर सुपर ए मलाई फेरि चाहिँ इन्टरसेक्सन गर्छु डिस्ट्रिक्सन गर्छु भन्नु खुल्किएन। दुईवटा कोर्डिनेट सर्च सिम्पल लेन्थ आइहाल्यो नि, त्यही हो कि एडजस्टेड लेन्थ निकाल्नु भनेको। यसको पनि एक्स र वाइ छ, यसको पनि एक्स र वाइ छ, दुईटाको लेन्थ आयो, बेरिङ पनि आयो आयो। एडजस्टेड लेन्थ एडजस्टेड बेरिङ निकाल्न सकिन्छ। कसरी निकाल्नु फर्मुला लेख्न भन्नु भने फर्मुला लेख्नु है। जिपिएस बन्द इरर छ नि, प्लस माइनस 5 मिटर इरर हुन्छ। त्यो सेटलाई कति देखिया छ त्यसो भएको 3 मिटर 5 मिटर 25 मिटर 10 मिटर त्यो हुन्छ होइन। अब त्यत्रो अब यहाँ पनि जिपिएसबाट अनि यहाँ पनि जिपिएसबाट लेखेर यो पनि प्लस माइनस 10 मिटर, यो पनि प्लस माइनस 10 मिटर जति यो त भाग्छ। अझ हाई रेक्रेसन काम गरेर अहिले 1:5000 को रेसियो पाइरहेको छ अहिले त होइन। त्यही भएर एउटाको लिएर अनि अरू चाहिँ यसको रेस्पेक्टमा लिएको कि, नत्र दुईटा सिपियूमा सिपी2 को दिए पनि हुन्थ्यो नि, सिपिआर सिपियू दिएन नि। प्लस माइनस 5 मिटर 1 मिटरकै इररसँग 1 मिटर हुन्छ हेरि जान्छ नि त। त्यो त मिलिमिटर अब हिसाब गरेर आफै हेर्नु 0.00 समथिङमा गएर पनि हामीले हेर्नु। अब यो गेज टेबल क्यालकुलेसन यही हो मेजर ट्राभर्सको लागि। मेजर ट्राभर्स सजिलो छ, मेजर ट्राभर्स सबैले नआउँछ हुन्छ। मेजरमा के छ? कोर्डिनेसन एरर पनि यसमा आउँछ के भयो? के कोर्डिनेसन एरर त्यो अटो लेभलमा ल यो स्टेपहरु चाहिँ भन्नु पर्यो है। यसपछि यो गरे, यसपछि यो गरे, यसपछि यो गरे भन्नु पर्यो। अन्त भन्दै जाँदाखेरि अनि अर्को पालो आइहाल्छ कि
ल अब अर्को छ माइनर ट्राभर्सको पालो। माइनर ट्राभर्स भनेको के हो? लिङ्क ट्राभर्स हैन। माइनर ट्राभर्स किन जरुरी पर्छ त्यो थाहा छ, डिटेल लिन सकिँदैन, त्यही भएर माइनर ट्राभर्स राख्नु पर्छ। माइनर ट्राभर्स राख्ने चाहिँ प्रिन्सिपल क्राइटेरिया के हो त्यो गर्न सक्नुहुन्छ। फेरि स्टेसन फिक्स गर्नु पर्यो हैन, स्टेसन फिक्स गरेर लेग स्टेसन गर्नु पर्यो। यसमा किन हुँदैन, यसमा प्रिसिजन कम हुन्छ। उता 1:2 भएर यसमा 1:3 1:5 भनेरमा लिनियर मेजरमेन्ट चाहिँ यसमा 1:300 मा छ, 3000 मा 1:5000 1:3000 हैन। लिनियर मेजरमेन्ट नै त्यो छ, कोडिङ फ्रम भोलि बार भनेको हो नि हैन। ल अब त कसरी करेक्सन गरिन्छ त त्यसो भए? जस्तै अघि कुरामा हेर्ने भने यहाँ मेजर ट्राभर्स चाहियो हैन। अब मैले यहाँ के गरेँ, माइनर स्टेसन फिक्स गरेँ। ल मैं माइनर स्टेसन फिक्स गरेँ। अब माइनर ट्राभर्स धेरै जसो सरहरू जाने फर्स्टमै जाने भनेको माइनर ट्राभर्स देखाऊ माइनर ट्राभर्स देखाऊ भन्यो। यो क्यालकुलेसन बुझ्यो भने माइनर बुझ्यो भने मेजर बुझिन्छ भन्ने हिसाबमा कि मेजर बुझेन भने माइनरमा सोध्दै सोध्नुहुन्न, नम्बर कम आइहाल्यो त्यसै गरी हैन। गाह्रो क्वेसन आएन, मलाई गाह्रो क्वेसन आएन सजिलो सोध्नुभयो भने चाहिँ नम्बर कम आयो भने है। गाह्रो क्वेसन हुँदै गयो, गाह्रो हुँदै गयो भने अनि मार्क्स बढ्दै गइरहेको छ नि। घर नाम सोधेपछि झन्डै हो त हाम्रो घर नाम सोधेपछि अब यो ए स्टेसन छ, यता हेर है, यो ए स्टेसन छ, यो बी स्टेसन छ, अनि यहाँनिर M1 M2 राखेर त्यो हेर क्यापिटल M के अरे स्मल M छ हैन। मैले 1 राखेँ 2 राखेँ 3 राखेँ। ल यता हेर है, अब यसमा क्याल्कुलेसन कसरी गरिन्छ त? एंगुलर करेक्सन कसरी गर्ने? मेजर माइनर ट्राभर्समा क्वेशन थियो, माइनर ट्राभर्समा एंगुलर करेक्सन कसरी गर्छौ भनेर सोध्नु। कसरी गर्ने के भन्ने भने हामीलाई लिङ्क ट्राभर्स भनेको यसको पनि कोर्डिनेट थाहा छ, यसको पनि कोर्डिनेट थाहा छ हो। यसको x1 y1 र यसको x2 y2 हामीलाई थाहा छ है। अनि यहाँ आर्मी स्टेसन छ नि, यताको पनि थाहा छ हामीलाई भनेको यसको यो बेरिङ थाहा छ भनौँ न यसलाई, यो बेरिङ थाहा छ अहिले हामीलाई। ध्यान दिऊ है, अलिक गाह्रो छ है, गोलमाल हुन सक्छ है। यसको यो भनौँ न यहाँ कुनै एउटा पोइन्ट छ 17 के अरे M17 भन्ने स्टेसन छ अरे, M13 के स्टेसन छ है तपाईको हैन। यो लाइनको बेरिङ थाहा छ हामीलाई हो, अथवा यताबाट हेर्ने भने यसको बेरिङ थाहा छ भनौँ न, यसको बेरिङ थाहा होला, जे थाहा छ है। यसको बेरिङ थाहा भए पनि भयो, यो बेरिङ थाहा भए पनि भयो। तर गेस टेबललाई हेर्ने भने यसको बेरिङ थाहा छ, M17 CP1 को बेरिङ थाहा छ है। तिमीहरुको उसमा रिपोर्टमा छ है। अब त्यहाँबाट हामीले के मेजरमेन्ट गर्छौं त माइनर ट्राभर्सको लागि? अहिले जस्तै यो एंगल मेजरमेन्ट गर्छौं, यो एंगल मेजरमेन्ट गर्छौं, यो एंगल मेजरमेन्ट गर्छौं, यो एंगल गर्छौं, अनि यो एंगल गर्छौं। कतिवटा एंगल मेजरमेन्ट गर्छौं? कतिवटा एंगल मेजरमेन्ट गर्यौं? 5 वटा, 1 2 3 4 5 वटा एंगल मेजरमेन्ट गर्यौं। कतिवटा स्टेसन लागि? 3टा, 1 2 3टा स्टेसनको लागि हामीले के गर्यौं? 5 वटा एंगल मेजरमेन्ट गर्यौं हो। 3टा स्टेसन 3टा एंगल मेजरमेन्ट गर्ने भन्ने होइन, 3टा स्टेसन छ भने 5 वटा एंगल मेजरमेन्ट गर्ने। दुईटा त एक्स्ट्रा पर्यो नि, फेरि यहाँ गरेर बस्नु पर्यो नि। मेजरको लागि छुट्टै यहाँ बीमा बसेको थियो, फेरि माइनरलाई पनि फेरि बीमै गरेर बस्नु पर्यो। मेजर गर्दाखेरि चाहिँ हामीले यसबाट यसमा हेरेको थियौँ, अब अहिले चाहिँ के गर्यौँ? यहाँ बसेर यसबाट यसमा हेर्यौँ, ठिक छ। र अब हामीले यो एंगल र डिस्टेन्स मेजरमेन्ट गरिसकेपछि के काम गर्छौं त? बेरिङ निकाल्छौं। अहिले जस्तो अब यहाँनिर फेरि यो क्लोज लुप छ, यहाँ क्लोज लुप छ, यसको चाहिँ 2n - 4 × 90 हुन्छ भनेर भन्ने होइन। किन होइन? मेजरको ट्राभर्स के अरे मेजर ट्राभर्स फिक्स गर्ने क्राइटेरिया, उसको प्रिसिजन र माइनर ट्राभर्सको प्रिसिजन अलग अलग छ।
उसको वहाँले 5000 मेजर गरेका छौँ, उसको वहाँले 50,000 मेजर गरेका छौँ हैन। उसको एलसी रुटियान फरक छ, यसको एलसी रुटियान नै फरक छ, प्रिसिजनै फरक छ नि, क्लोज गर्न पाइएन नि। फेरि अब यसको कोर्डिनेट यसको कोर्डिनेट चलाउन पाइँदैन, यो x1 y1 x2 y2 चलाउन पाइएन, त नन भइसक्यो। यो फुलचोकी हो, यो स्वयम्भू, त्यो बिचमा हामीले के गर्न पर्यो, सर्वे गर्न पर्यो। ननबाट ननमा जाने हो कि थाहा भएको कोर्डिनेटबाट थाहा भएको कोर्डिनेटमा गएर इन्ट गर्ने है। ज्योमेट्रिकली चाहिँ क्लोज हुँदैन, ज्योमेट्रिकली ओपन छ, योमा ओपन छ, तर म्याथमेटिकली के हुन्छ, नन छ भने क्लोज भयो नि। त्यो भनेको के हो, लिङ्क ट्राभर्स। लिङ्क ट्राभर्स भनेको के हो, टाइप अफ ट्राभर्स भन्यो भने क्लोज ट्राभर्स हैन, ओपन ट्राभर्स र लिङ्क ट्राभर्स, त्यसरी गर्नु है। लिङ्क ट्राभर्स भनेको के हो भन्नुहुन्छ, लिङ्क ट्राभर्स भने त्यही हो। लिङ्क ट्राभर्स भने माइनर ट्राभर्सेसन भन्ने हो। लिङ्क ट्राभर्स ठ्याक्कै के हो भन्दाखेरि नन पोइन्ट र नन एउटा नन पोइन्टबाट अर्को नन पोइन्टमा गएर इन्ट भएको छ भने म्याथमेटिकली क्लोज तर ज्योमेट्रिकली ओपन छ भने त्यसलाई के भनिन्छ, लिङ्क ट्राभर्स भनिन्छ। ठिक छ। अब यसलाई करेक्सन कसरी गरिन्छ त हेर है। अब यसको थीटा थाहा छ, यो एंगल थाहा छ, अल्फा थाहा छ ल मानौ भने यसको बेरिङ पनि आउँछ हो। यो थीटा कहाँबाट लिन्छौ भन्नुहुन्छ, यो थीटा कहाँबाट लिने, एडजस्टेड बेरिङ छ नि, M13 या CP1 को बेरिङ छ नि, एडजस्टेड बेरिङ। एडजस्टेड बेरिङ चाहिँ लिएको भनेर यहाँ देखाउँदा फिल्डमा कहाँ छ देखाउँदा भनेर भन्नुभयो भने यसो पल्टाउने खालको अर्को मेजर ट्राभर्सको चाहिँ गेज क्यालकुलेसन हेर्ने, अनि त्यो यो बेरिङ हो सर भनेर भन्ने। उता भएर क्यालकुलेसन गर्दाखेरि होइन, एडजस्टेड वाला भन्ने है, एडजस्टेड वाला बेरिङ हो है। यो बेरिङ चाहिँ हामीले के गर्छौँ, यहाँ युज गर्छौँ। अब यो बेरिङ आयो, यो एंगल छ, यसको बेरिङ आउँछ, यसको बेरिङ आउँछ, अनि यसको बेरिङ आउँछ, अनि फेरि यो लाइनको बेरिङ आउँछ। यो लाइनको बेरिङ त के छ, मेजर ट्राभर्स क्यालकुलेसन गर्ने बेलामा नन छ। अब यताबाट आएको बेरिङ र यताबाट आएको बेरिङ ल यो थियो, यो आयो हैन। पहिला नै के छ, यो छ डिफरेन्स भनेर के हो, इरर भयो। आउनु पर्ने यो बेरिङ यहाँ गएर टच हुनु पर्ने, बेरिङ आउनु पर्ने, आयो कति यति, पछि के भयो, इरर आयो। अब त्यो इररलाई हटाउनु पर्यो। त्यो इररलाई करेक्सन गर्नु भन्दा अगाडि हामीले के थाहा हुनु पर्यो, प्रिसिजन छ कि छैन थाहा पाउनु पर्यो। नछुटाउने, प्रिसिजन चेक गर्ने र रिफ्रेन्सिङ गर्ने स्टेप छुटाइरहनु पर्यो है। प्रिसिजन चेक गर्ने, प्रिसिजन कसरी चेक गरिन्छ यसमा, एलसी रुटियान नै हो। फेरि कति दिएको छ त्यहाँ, 1 मिनट रुटियान, 1.5 रुटियान कति दिएको छ त्यहाँ हैन। अब एनको भ्यालु कति, स्टेसन नम्बर हो नि, यहाँबाट गर्दा कतिवटा स्टेसन, कतिवटा अहिलेको यसमा कतिवटा, यहाँ 3वटा छ, 1 2 3 स्टेसन भयो, अथवा 1 2 3 4 5 वटा भयो, 1 2 3 4 5 6 7 8 वटा, कतिवटा, एलसी रुटियानमा यहाँ यहाँको भ्यालु कति, कसरी छ, यो पनि हेर्नु पर्यो। 1 2 3 4 5 6 7 के भने कति, कति एंगल, कति एंगल, एन भनेको नम्बर अफ स्टेसन मात्रै होइन के, नम्बर अफ अब्जर्भ एंगल भन्नु खोजेको है। यहाँ हेर है, यहाँ हेर है, यहाँ इरर कतिवटा एंगलले आएको छ, कतिवटा एंगलले गर्दाखेरि यो इरर आएको, एउटा यो एंगल हो, यो एंगल पनि इरर हुन सक्छ, यसमा हुन सक्छ नि। यहाँ इरर छ, यहाँ हुन सक्छ, यहाँ हुन सक्छ, यहाँ हुन सक्छ। 1 2 3 4 5 वटा एंगलले गर्दाखेरि इरर आयो नि, हो नि, अरु त छैन यसमा हैन। एउटा दुईटा तीनटा चारवटा 5 वटा एंगलले गर्दाखेरि इरर आएको भएर नम्बर अफ स्टेसन भनेको यसमा के हुन्छ, 5 हुन्छ। त 3 मात्रै भनेन, 3टा त माइनस स्टेसन भने, मेजरका 2टा छैन र, मेजरका 2टा पनि जोडिहाल्नु त्यहाँ, बुझिन्छ। अब यो इरर आयो, एलसी रुटियान गर्दाखेरि हाम्रो प्रिसिजन भित्र पर्यो, करेक्सन गर्ने, प्रिसिजन भित्र परेन चेक गर्ने है। अब प्रिसिजन भित्र परेपछि कसरी डिस्ट्रिब्युट गर्ने,
त्यही गाह्रो हुने हो कसरी डिस्ट्रिब्युट गर्ने मिरर इन्टु फर्स्ट लेगको लागि मिरर इन्टु 1/n हो सेकेन्डको लागि मिरर इन्टु 2/n 3/n 4/n अनि यहाँ e इन्टु 5/5 भयो नि हैन अब यो त क्यान्सल आउट भयो अनि यहाँ जति इरा छ त्यो इरा चाहिँ के भयो जोड घटाउ गरेर यहाँ पुग्यो जुन यही घटाउने यहाँ पुग्यो ठीक छ यहाँ पुग्यो यहाँबाट घुम्दै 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 कहाँ पुग्यो यहाँ पुग्यो ठीक छ यो कुरा बुझ्नु पर्यो यो कुरा आज गएर क्याल्कुलेसन गर एकचोटि आफैले हेर त्यही कन्फ्युज हुन्छ त्यही कन्फ्युजन गरौ यो क्वेसन आउँछ नि है यो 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 माइनर कसरी करेक्सन गर्ने भन्दाखेरि यति कुरा भन्न सक्नुपर्छ कन्फ्युज हुन्छ आज गएर आफैले प्र्याक्टिस गर एकचोटि आफ्नो क्याल्कुलेसन हेर त्यही क्याल्कुलेसन हेर एकचोटि है अब बेयरिङ करेक्सन भयो बेयरिङ करेक्सन भएपछि के गर्ने कन्जुगेटिभ कोएफिसिएन्ट निकाल्ने एल कसरी एल sin थीटा आइहाल्यो एल कसरी एल sin थीटा आएपछि के हुन्छ समेसन ल्याटिट्युड के हुनुपर्छ फेरि 0 हुनुपर्छ क्लोज छ र अनि क्लोज भएको 0 हुनु क्लोज हुँदैन हैन अब हुनुपर्छ के त यता हेर है यता म त यता यहाँ छ यता है त यसबाट समेसन ल्याटिट्युड गर्ने जाँदाखेरि मैले यति जोडे हो के भयो फेरि मैले यहाँबाट यति जोडे हो फेरि जोडिँदैछ अहिले सबै माइनस छ नि अहिले त सबै तल त माइनस छ नि हैन अनि फेरि मैले के गर्ने यति जोडे यहाँ पुग्यो नि हो टोटल यहाँदेखि यहाँसम्मको हाइट आयो यसलाई हो अहिले ल्याटिट्युड मात्रै गर्ने हो नि समेसन ल्याटिट्युड भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो हैन यो भनेको के हो y2 माइनस y1 गर्नु भ्यालु त्यही एउटै हैन एउटै हो नि भनेपछि त स्ट्यान्डर्ड भ्यालु भनेको y2 माइनस y1 भनेको चाहिँ स्ट्यान्डर्ड भ्यालु भयो नन भयो र यताबाट यसको ल्याटिट्युड डिपार्चर गर्दै गर्दै सम गर्दाखेरि भ्यालु भनेको त यो भयो त्यो त बराबर हुनुपर्ने हो हो अब त्यहाँबाट करेक्सन गर्ने के बराबर भएन कति भएन जति भयो त्यति इरर भयो त्यो इरर कति हुनुपर्छ 1:3000 भित्र पर्नु पर्यो परेन फिल्डमा जाऊ पर्यो करेक्सन गर कसरी त्यति ख्याल गर्नु पर्यो क्लोजको लागि 0 हुनु पर्थ्यो यहाँ लिंक ट्राभर्स छ यसको y2 र y2 को y1 को डिफरेन्स हेर्ने यसको हाइट हुनु पर्यो x2 माइनस x1 गर्ने यसको ओरिजिनल डिस्टेन्स हुनु पर्यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको के हो x2 माइनस x1 हो ठीक छ त्यो भनेको के हो समेसन ल्याटिट्युड समेसन डिपार्चर त्यो इक्वल टु कति हुनु पर्यो x2 माइनस x1 y2 माइनस y1 जति डिफरेन्स हुन्छ इरर बुझिन्छ एकचोटि आफैले क्याल्कुलेसन गरे आज गएर ग्रेजुअल आफैले क्याल्कुलेसन गर त्यति गरे भने धेरै कुरा बुझिन्छ यो मैले यहाँ भन्दाखेरि ए फेरि के भयो भन्ने होला हैन एकचोटि आफैले क्याल्कुलेसन गर त्यो गरेपछि बुझ्दैन भने फेरि भन फेरि सिकाइदिनु होला आज कोही साथीहरु सोध भोलिको क्लास राख्छ इन्डिभिजुअल सोध्नु है यो भयो अब त्यसपछि त के अरे कन्जुगेटिभ कोएफिसिएन्ट आउँछ करेक्टिभ कन्जुगेटिभ कोएफिसिएन्ट आउँछ इन्डिभिजुअल कोएफिसिएन्ट आउँछ भइहाल्यो ठीक छ माइनरको यो हो अब अरु के क्वेशन हुन सक्छ के भरे के दिनु चारवटा हुनु पर्यो 1 2 3 4 अनि हरे त लाइन ताम यस्ता नै 1 2 3 4 है ल अब जाऊ डिटेलिङमा है डिटेलिङको लागि कुनै एउटा जमानो यो ट्राभर्स भित्र आशिष युगा पानी लिएर कालो मार्केट पानी लिएर होइन
ल दादा अब यो ट्राभर्स छ, अब ट्राभर्सिङ गऱ्यौँ, ट्राभर्स त प्लट गर्न सकिन्छ होइन, कसरी प्लट गर्ने कोर्डिनेट छँदैछ, कोर्डिनेट आएपछि प्लट भइहाल्छ होइन। अब यहाँ बिल्डिङ छ कुनै, यो बिल्डिङ छ, यो बिल्डिङको यो कर्नर यहीँ पर्छ भनेर पत्ता लगाउनलाई फिल्डबाट के डाटा अब्जर्भ गर्यो, के डाटा अब्जर्भ गर्यो, एउटा के गरियो एंगल, एंगल डिस्टेंस, अरु वर्टिकल एंगल कि वर्टिकल डिस्टेंस, सबै चाहियो, त्यो डिटेलहरु सबै चाहियो नि, हाइट अफ इन्स्ट्रुमेन्ट चाहियो अनि वर्टिकल डिस्टेंस चाहियो अनि टार्गेटको हाइट चाहियो, रिलेटेड हाइट चाहियो अनि होरिजोनल डिस्टेंस र एंगल चाहियो, 5 नम्बर चाहियो हैन। जस्ट यो प्लानमा लोकेट मात्रै गर्नको लागि लेन्थ र एंगल भए पुग्यो, यति लेन्थ र कुनै एउटा एंगल, यताको एंगल यताको एंगल कताको त्यो एंगल भए पुग्यो, लोकेट भयो। त्यो हामीले सर्वे फर्स्टमा त्यो के सर्वे सेकेन्डमा त्यो गरेको नि, त्यसलाई गरेर त्यहाँ गरेको हो। यहाँ लेन्थ र यसले गर्दाखेरि यसको पोइन्ट आयो। अब आउँदा अहिले आरएल पनि चाहिएको छ, म्याप भनेको छ नि अहिले, म्याप भनेर आरएल चाहियो नि हैन। प्लान भनेको एक्स र वाई भयो, एक्स र वाई मात्रै डाइमेन्सन, दुईटा मात्रै डाइमेन्सन कुनै प्लान भयो, बिल्डिङ हाल प्लान गर्दाखेरि दुईटा मात्रै डाइमेन्सन आउँछ नि, लम्बाइ र चौडाइ मात्रै हैन। तेस्रो डाइमेन्सन थर्ड डाइमेन्सन भनेको आरएल पनि आयो भने के भनेको म्याप भनेको, कन्टुर जहाँ छ त्यहाँ म्याप हुन्छ। आरएल बनाउन लागि हो टोपोग्राफ म्याप, म्याप भनेको चाहिँ कन्टुर साइज, ठीक छ। अब कन्टुर यहाँ निकाल्नको लागि अथवा यहाँ टोपोग्राफी म्याप हो भनेर भन्नको लागि थर्ड डाइमेन्सन आरएल पनि चाहियो। यसको आरएल कति हो त भनेर निकाल्न हामीलाई के चाहियो, भर्टिकल कन्ट्रोल पनि चाहियो नि। होरिजोनल कन्ट्रोल भनेको थीटा र एल मात्रै भइहाल्यो, थीटा र एल भनेको बेरिङ र लेन्थ भएपछि कोर्डिनेट आइसक्यो हैन। इन्डिपेन्डेन्ट कोर्डिनेट भनेको त भर्टिकल होरिजोनल कन्ट्रोल हो नि त, प्लानमा मात्रै हो नि हो। अब के चाहिँ हामीलाई इलिभेसन पनि चाहियो, भर्टिकल कन्ट्रोल पनि चाहियो भने यो भन्दा यो कति तल माथि छ त्यो निकाल्न पर्यो नि, यसको आरएल कति हो त्यो चाहियो नि। त्यो निकाल्नलाई के गरिन्छ, हाइट अफ इन्स्ट्रुमेन्ट, टार्गेट रिफ्लेक्टरको हाइट, भर्टिकल डिस्टेन्स, त्यो हैन। त्यति कुरा भएपछि के आउँछ, आरएल आउँछ। आरएल आउँछ, कतिवटा डाटा लियो, 5 वटा डाटा लियो, के लियौँ, होरिजोनल डिस्टेन्स, होरिजोनल एंगल, भर्टिकल डिस्टेन्स, त्यसपछि रिफ्लेक्टर हाइट र हाइट अफ इन्स्ट्रुमेन्ट। हाइट अफ इन्स्ट्रुमेन्टमा धेरै झुकिन्छ भन्दै भन्दैन, त्यहाँ 4 मात्रै हो भन्छ, 4 मात्रै हो भन्छ, होस् त्यही हो भन्दै राम्रो है, नझुक्यो नि। हाइट अफ इन्स्ट्रुमेन्ट, भर्टिकल डिस्टेन्स, रिफ्लेक्टर हाइट, होरिजोनल डिस्टेन्स र होरिजोनल एंगल है। त्यति भयो भने के हुन्छ, प्लट हुन्छ है। अनि अब अर्को पनि प्लट हुने भयो है। अब हामीले यहाँ कसरी प्लट गर्यौं त, तिमीले यहाँ कसरी प्लट गर्यौ भनेर भन्नु सरले, त्यही लेन्थ र एंगलकोबाट प्लट गरे हो कि लेन्थ र बेरिङबाट प्लट गरे हो कि भन्नु त, त्यसरी गरे हो त हैन। कोर्डिनेट निकाल्यो नि, कोर्डिनेटबाट गरे हो नि हामीले, हैन। सबै पोइन्टको इन्डिपेन्डेन्ट कोर्डिनेट निकालेर त्यो पोइन्ट चाहिँ लोकेट गरे हो नि हैन हो। कति के इन्डिपेन्डेन्ट कोर्डिनेट निकाल्यौं, इन्डिपेन्डेन्ट कोर्डिनेटबाट अनि हामीले चाहिँ के गर्यौं त, प्लट गर्यौं भनेर भन्नु है। एउटाले फेरि ए हैन सर लेन्थ र बेरिङ गरे भन्ने, अर्कोले लेन्थ र एंगल गरे भन्ने, अनि अर्कोले इन्डिपेन्डेन्ट कोर्डिनेट गरे भन्ने, अर्कोले चाहिँ कन्जुगेट कोर्डिनेटबाट गरे भन्ने, त्यसरी नहोस्, ठीक छ। प्लटिङको लागि डिटेल यहाँ गरिदियो। अनि सफ्ट डिटेल हार्ड डिटेलको कुरा थाहा छँदैछ, पहिला हार्ड डिटेल लिने, त्यसपछि सफ्ट डिटेल लिने। सफ्ट डिटेल लिँदाखेरि कस्तो ठाउँमा लिनुपर्छ भन्ने थाहा छँदैछ, कस्तो ठाउँमा कन्ट्रोल राम्रो आउन सक्छ, स्टिप कन्ट्रोल कहाँनिर छ, के अरे स्टिप टोपोग्राफी कहाँनिर छ, कन्ट्रोल हेरेर भन ल भन्नुहुन्छ, अथवा त्यहाँनिर चाहिँ एरिया कस्तो छ हेरेर भन्नुहुन्छ, अनि कन्ट्रोल यति लेखाएर भने एरियाको टोपोग्राफी कस्तो छ त भन त, कन्ट्रोल पढ्न त भन्नुहुन्छ हैन। त्यो पढ्न सक्नु पर्यो। कन्ट्रोल एकै ठाउँमा नजिक नजिक छ, स्टिप आयो
कन्ट्रोल टाढा छ, फ्ल्याट एरिया आयो हैन, कन्ट्रोल घुमेको छ, भ्याली कन्ट्रोल, रिस्क कन्ट्रोल हैन, रिस्क कन्ट्रोल भ्याली कन्ट्रोल पत्ता लगाउन सकिन्छ हैन। ल रिस्क कन्ट्रोल भ्याली कन्ट्रोल चिन्न त भन्नुहुन्छ है, जस्तै यता हेर है, लेखेन के छैन ल यहाँ हेर है, यसको आरएल बढ्दै गएको छ ल मानौ, यसको आरएल 1000 हो यता हेर है, 1000 हो, 1020, 1040, 1060 छ भने यतापट्टिको पार्ट के हो, रिज हो कि भ्याली हो? यो पार्ट रिज हो कि भ्याली हो? मैले फोटो देखाएको छु, यसमा फोटोमै बनाएर देखाएको छु, रिज हो कि भ्याली हो है, रिज हो नझुकिने। यतापट्टिको पार्ट भ्याली पार्ट, यो पार्ट भ्याली पार्ट, यो पार्ट रिज पार्ट, यो पार्ट भ्याली पार्ट है, त्यो पढ्न सक्नु पर्यो। त्यो त यो यहाँ छैन नि, फेरि यहाँ छैन त्यो, यो कन्ट्रोल बनाएर चिन्न भने भनेको नि है, त्यो पत्ता लगाउन सक्नु पर्यो। यहाँ रिज छ, यहाँ भ्याली छ, यहाँनिर स्टिप एरिया छ, यहाँनिर फ्ल्याट छ है, त्यो भन्नु सक्नु पर्यो। ठिक छ, अब ब्रिजमा पनि हुनसक्छ, उसमा पनि हुनसक्छ है, टोपोग्राफीमा यो अनि अब फ्लाइ लेभलमा जाउँ ल। फ्लाइ लेभलिङ गर्न पर्यो, अटो लेभल छ, सुरु कसरी गर्ने भन्दाखेरि पहिला सुरुमा अटो लेभल ठिक छ कि छैन चेक गर्न पर्यो। अटो लेभल चेक कसरी गरिन्छ? कोलिमेसन टेस्ट अथवा टु पेग टेस्ट हैन, टु पेग टेस्ट गर्ने। तीन पेग टेस्ट हुन्छ भनेर सर त्यति सोच्नु हुन्छ, जति चेक गरे हुन्छ भन्नु है। टु पेग टेस्ट, कोलिमेसन टेस्ट, टु पेग टेस्टको अब्जेक्टिभ के हो? कोलिमेसन इरर पत्ता लगाउने हो। कोलिमेसन इरर भनेको के हो? कोलिमेसन लाइन भनेको के हो? कसरी इरर आउँछ त्यो पत्ता लगाउनु पर्यो, त्यो पढ्नु पर्यो है। अनि त्यसपछि त्यो फर्मुला छ नि त्यहाँ भएको हैन, त्यो डिफरेन्स अनि एपरेन्ट हाई डिफरेन्स त्यो हेर एकचोटि। त्यसको के आउँछ ल, यसको यति छ, यसको यति छ, ल निकाल त, टु पेग टेस्टको लागि तिम्रो इरर कति निकाल त भन्ने हुन्छ। तिम्रो त्यहाँ कति छ, ल यसको यो डाटा यो छ, यो सारा अनि यसको क्याल्कुलेसन गर्दा भन्ने सक्नु पर्यो नि। त्यो क्याल्कुलेसन हो है, डाटा त्यही सारा, त्यही माथि डाटा सारा, अनि त्यो तल क्याल्कुलेसन गर्दा आउँदै आउँदैन भन्ने भयो, त्यो गर्न सकिन्छ है। किन बिचमा ठ्याक्कै बिचमा राखेको एकचोटि र किन साइडमा राखेको त्यो पनि हेर्नु पर्यो है। त्यो आएर पनि त्यो माथि बढ्दै जाँदाखेरि त्यो यसले कोडको देखिन्छ र अहिले एकछिन छिटो सिकाइदिनु भाइ।
सबैलाई भनिसकेँ त्यति बेला छुटिसकेको हेर थाहा मैले फोटोमा हेरेको छु गरेर त्यो देखेको छु है। अब टुपेक टेस्ट किन गरिन्छ कसरी गरिन्छ कुरा भन्नु परेन होइन। अनि फ्लाइ लेभलिङका लागि ध्यान दिनुपर्ने कुराहरू के हुन्? दुई मिटरभन्दा माथि हेर्नु भएन, 2/6 तल हेर्नु भएन होइन। साइड ब्यालेन्स गर्नु पर्यो। फुटप्लेटबाट राख्ने कुरा भयो। मेन कुरा 2 मिटरभन्दा माथि हेर्नु भएन, 2/6 तल हेर्नु भएन। किन 2 मिटरभन्दा माथि हेर्नु भएन? अर्को क्वेसन भइहाल्छ। किन? नन भर्टिकलिटी हावाले हराउन सक्छ, समुद्रले हल्न सक्छ होइन। 2/6 तल किन हेर्नु भएन? रिफ्र्याक्टिभ इन्डेक्स तलको होइन, तल जमिनको नजिकै चाहिँ ताप आइरहन्छ होइन, त्यो रिफ्लेक्सन भइरहन्छ सक्छ। त्यसले गर्दाखेरि डिप्रेसन लिएर सक्छ। त्यही भएर 0.6 माथि मात्रै हेर्ने त्यति गर्न सकिन्छ होइन। 2/6 आएको छ होइन, 2/6 आएको छ। अनि के अरे के भन्छ अर्को साइड ब्यालेन्स भनेको के हो? किन साइड ब्यालेन्स गर्नु पर्यो? साइड ब्यालेन्स साइड किन गर्नु परेको होइन। अनि कोलिमेसन टेस्ट गर्दाखेरि टुपेक टेस्ट गर्दाखेरि हाम्रो चाहिँ 1:10 भन्दा राम्रो हुन्छ भनेर पनि हामीले इस्टिमेटमा 1:5 हाल्नु पर्यो। के गर्ने? इस्टिमेट चाहिँ गर्ने भने इस्टिमेट चेन्ज गर्ने भने तिमी यहाँ पो अहिलेको तिमीलाई यहाँ इस्टिमेट छ र यसलाई चेन्ज गर्नु गर भनिदिनु पर्यो। तिमी इस्टिमेट लिएर चाहिँ कतै गयौ, एउटा मात्रै इस्टिमेट छ अनि अब कहाँ गयो म चेन्ज गर्नु जाइसक्यो खाना फर्केर आउँछु भयो। के गर्छौ भन्दाखेरि हो के कुरा ध्यान दिने भन्दाखेरि जस्तै टुपेक टेस्ट गर्दाखेरि हामीले बिचमा राखेको थियौँ नि इन्स्ट्रुमेन्ट। यो भयो भने टुपेक टेस्टलाई बिचमा राखेर दुईपट्टि हेरेको थियौँ नि। बिचमा राखेर हेर्दाखेरि अहिले के गरेको थियौँ? ट्रु हाइट डिफरेन्स भनेको थियौँ नि। दुईटै डिस्टेन्स बराबर भयो भने इरर क्यान्सल आउट हुन्छ भने हो नि। हो डिस्टेन्स बराबर गराउने क्या अब रिडिङ लिँदा पनि है। अब फ्लाइ लेभल गर्दै जाँदाखेरि पनि डिस्टेन्स बराबर बराबर गर्दै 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 जाने त्यसलाई के भनिन्छ? ब्यालेन्सिङ साइड भनिन्छ। त्यही भन्यो नि साइड ब्यालेन्सिङ भनेको यतापट्टि ब्याक साइड गर्दाखेरि यहाँबाट ब्याक साइड गरियो र यहाँबाट फोर साइड गरियो भने ब्याक साइड गर्दाखेरिको यो डिस्टेन्स र फोर साइड गर्दाखेरिको यो डिस्टेन्स बराबर गराउनेलाई के भनिन्छ? ब्यालेन्सिङ साइड भनिन्छ होइन। हामीले 1 मिटर राखेको थियौँ नि, प्लस माइनस 1 मिटर भनेको थियो नि। अब इरा धेरै छ, इरा इन्स्ट्रुमेन्ट बिग्रेको छ भने 0.5 मा धार 0.5 मिटर मात्रै चलाऊ होइन। यहाँबाट यहाँसम्म 5 मिटर हो भने यहाँबाट यहाँसम्म कि 4.5 मिटर हेरेर कि 5.5 मिटरसम्म मात्रै 6 मिटर नहेर भनेको कि ठ्याक्कै बराबर भएर इरर क्यान्सल आउट भयो। अनि कसरी इरर क्यान्सल आउट हुन्छ? इरर भनेको के हो? किताबमा हेरेको छु फेरि यहाँ डिरेक्सन हेरेको है। भनेको के भयो त? यो ब्यालेन्सिङ साइड गर्दै गर्दै जानुपर्छ भन्ने है। त्यो क्वेसन आउँछ। के भयो भने इन्स्ट्रुमेन्ट के गर्ने भन्यो भने सर टेम्परेचर गर्ने भन्ने होइन। टेम्परेचर भनेको के हो? टेम्परेचर इन्स्ट्रुमेन्टको टेम्परेचर भनेको के हो? लेभलिङ गर्ने होइन। त्यसको त इलिमिनेसन अफ प्याराल्याक्स त्यो पछाडिबाट आइपिस छ नि, आइपिस यसो घुमाएर हेर्ने त्यसलाई चाहिँ फिक्स गर्ने त्यो भनेको टेम्पोररी के टेम्पोररी एडजस्टमेन्ट। अहिले त आइपिस फेरि गर्ने पर्मानेन्ट एडजस्टमेन्ट भनेको खोलेर अब के गर्ने होइन। अब पर्मानेन्ट एडजस्टमेन्ट हाल्नु सक्दैन होइन। नसकेपछि के गर्ने? साइड ब्यालेन्स गर्ने। ध्यान दिनु पर्यो काम गर्दाखेरि अलिकति केयरफुल भएर काम गर्नु पर्यो होइन। अब अलिकति पुरानो इन्स्ट्रुमेन्ट छ, अलिकति नराम्रो इन्स्ट्रुमेन्ट छ भने अलिक बढी ध्यान दिनु पर्यो भन्नुहुन्छ। ठिक छ ल यो भयो। अब सरले के भनिदिनुहुन्छ भने र तिम्रो फिल्डबुकमा देखाउँदा तिमीले साइड ब्यालेन्स कसरी गरेको छ देखाउँदा एकचोटि भनिदिनुहुन्छ। अब फ्लाइ लेभल बनाउनु पर्यो। एफए त्यहाँ डिजाइनिङतिर पास पल्टाउला है। डिजाइनिङ पल्टाएर यो हो यो भन्दाखेरि त्यो भन्ने बित्तिकै फेल गर्छ। साइड ब्यालेन्स भनेको कहाँ हुन्छ? त्यो बताउनु पर्यो। अटो लेभल हुन्छ नि, फ्लाइ लेभलिङ भन्छ नि होइन। फ्लाइ लेभलिङमा हेर्ने अनि फ्लाइ लेभलिङ पनि कहाँ? जस्तै फ्लाइ लेभल टेबल कस्तो हुन्छ? यहाँ स्टेसन हुन्छ होइन। अनि ब्याक साइड
अनि फोर साइड ए हैन यहाँ टप मिडल बटम अनि यस फेरि टप मिडल बटम अनि यस यो हुन्छ यही हो हैन यस वान अब स्टेसन यहाँ छ लाइन लाइन छ नि यसरी हैन यस्तो छ अब हेर है एक नम्बर पोइन्टमा हेरियो एक नम्बर पोइन्टमा हेरियो तपाईँ तर एक नम्बर पोइन्टमा हेर्ने भनेको के हो जस्तै यता बुझ है यस्तो खालको ग्राउन्ड टोपोग्राफी छ मलाई फ्लाइ लेभल गरेर यहाँबाट यहाँ जानु छ है अब के गरेँ मैले यहाँ एक नम्बरमा मैले के गरेँ स्टाफ राखेँ यहाँ स्टेसन के अरे इन्स्ट्रुमेन्ट राखेँ स्टाफ जहाँ हुन्छ त्यहाँ स्टेसन हुन्छ है यो स्टेसन हो अटोले के थ्योड लाइन के थियो जहाँ पेग थियो त्यहाँ मैले अलिक रोटेसन थ्योड लाइन राखेको नि तर अटो लेभल कहिले पनि पेग माथि राखेको छैन टु पेग टेस्ट गर्दा भन्दा पाएँ ख्याल गर्ने कुरा टु पेग के अरे अटो लेभललाई पेग माथि एउटा मात्रै कन्डिसन राखिन्छ कुन कन्डिसनमा भनेर सोध्यो भने तर कहिले पनि राखिँदैन भन्ने होइन टु पेग टेस्ट गर्दाखेरि त्यो बिचमा चाहिँ गर्दाखेरि एकचोटि मात्रै राख्छौँ डिस्टेन्सको लागि मात्रै हो भने डिस्टेन्सको लागि मात्रै हो त्यहाँ खास पेग गान्नै पर्छ भन्ने छैन होइन एकचोटि मात्रै राखेको टु पेग टेस्ट गरेर एकचोटि मात्रै राखेको छ र अरू कहिल्यै पनि टु पेग के अटो लेभललाई पेग माथि राख्दैन स्टेसन माथि राख्दैन जहाँ अटो लेभल हुन्छ अटो लेभलको स्टाफ भएको ठाउँ चाहिँ के हो त स्टेसन हो यो स्टेसन हो स्टाफलाई चाहिँ बुढाहरूले पेग माथि राख्छौँ नि त्यही गरेर नि स्टाफलाई पेग माथि राख्यो नि किनभने आराज जाएको स्टाफ के अरे स्टाफको बटम पोइन्ट गयो नि आराज जाएको त स्टेसनको आराज जायो नि होइन यसको आराज जायो नि अब होइन अब यसको आराज थाहा छ अब यसको आराज निकाल्न पर्ने छ भने हामीले के गर्छौँ पहिला सुरुमा यहाँबाट यहाँ हेर्छौँ है यहाँबाट यहाँ हेर्छौँ यसलाई के भन्यो ब्याक साइड हो यता हेर है यो एक नम्बर हो अब अर्को 2 नम्बर यहाँ छ 3 नम्बर यहाँ छ भने 2 नम्बरमा के हेरिन्छ हामीले फोर साइड गरिन्छ यता हेर है 2 नम्बरमा के गरिन्छ फोर साइड गरिन्छ है अब 1 नम्बरमा लिएको ब्याक साइड नि कहाँ लेखिन्छ यहाँ लेखिन्छ हो यता हेर 1 नम्बरमा लिएको ब्याक साइड नि कहाँ लेखिन्छ यहाँ लेखिन्छ 1 नम्बरमा फोर साइड छ छैन त्यो पुरै लाइन के हुन्छ खाली हुन्छ त्यही छ नि हाम्रो है अब के गर्यौँ हामीले यही स्टेसनमा के अरे यही इन्स्ट्रुमेन्टमा बसेर यही इन्स्ट्रुमेन्टले के गर्यौँ 2 नम्बर स्टेसनमा हामीले हेऱ्यौँ 2 नम्बर स्टेसनमा हेऱ्यौँ के डाटा ल्याउँ फोर साइड ल्याउँ कहाँ राखिन्छ यहाँ राखिन्छ ठिक छ यहाँ राखियो त्यसपछि यहाँ राखियो इन्स्ट्रुमेन्ट कहाँ छ यहाँ बिचमा छ नि 1 र 2 को बिचमा छ नि 1 र 2 को बिचमा हो नि इन्स्ट्रुमेन्ट भएको यहाँ छ नि इन्स्ट्रुमेन्ट यहाँबाट यहाँ हेऱ्यो यहाँबाट यहाँ हेऱ्यो होइन अब ब्यालेन्सिङ साइडको लागि तिमीले कसरी चाहिँ डिस्टेन्स मेन्टेन गरेर देखाउँदैन चोटि भएर काट्नु देखाउ भनेर भन्नुभयो भने यहाँको टप माइनस बटम इन्टु 100 गरेको डिस्टेन्स यहाँ छ एउटा यहाँ छ होइन स्टडी इन्टरसेप्ट अर्को कहाँ छ यहाँ छ यो डिस्टेन्स र यो डिस्टेन्स भनेर देखाइदियो ठिक छ है अनि अब अर्को इन्स्ट्रुमेन्ट कहाँ राख्छौँ यहाँ राख्छौँ यहाँ राखेर के गर्छौँ हामीले 2 नम्बरमा ब्याक साइड गर्छौँ होइन 2 नम्बर स्टेसन पनि हो 2 नम्बर स्टेसन फोर साइड यहाँ लेखिसकेको छ पहिला नै अब के गर्छौँ ब्याक साइड गर्छौँ यहाँ हो अब झुक्किन सक्छ अब झुक्क्यो है मलाई सरले एक्सटर्नल आवेलामा नारायण सर आउनु भएको थियो म पढ्दाखेरि अनि देखाउँदा ब्याक साइड ब्यालेन्स साइड कहाँ गऱ्यौ भनेर भन्नुभयो होइन अनि म चाहिँ के भन्दैछु भने एउटा यो भनेछु र यही राखेको भनेछु यो र यो भनेर भनेछु कि यो दुईटा गरे हो भनेर भन्छु अब मैले जिद्दी गरेको सर दिदी प्रश्न मलाई याद छ भने आफ्नो गोपाल आउनु थियो डरलाई हेर्ने अनि त्यसपछि यो र यो भनेछु अनि कन्फिडेन्ट भयो क्या ओभरसेयर गरेर आएको थिएँ म अनि यो थाहा थियो मलाई सबै कुरा थाहा थियो अनि त्यहाँ भनिदियो होला के आयो भन्ने जिद्दी गरियो होला अनि यो र यो भनेछु 2-3 चोटि सोध्नु भएको छ मलाई थाहा छ होइन यो भयो अनि अब यो र यो देखाएर त भएन किन हामीले मेन्टेन गरेर आएको त यो डिस्टेन्स र यो डिस्टेन्स त होइन यो डिस्टेन्स र यो डिस्टेन्स हो भने चाहिँ यो डिस्टेन्स र यो डिस्टेन्स हो यो डिस्टेन्स र 3 माइलको डिस्टेन्स हो भनेपछि त यो डिस्टेन्स हेर्नु पर्यो होइन 2 तिर फर्केको र 3 तिर फर्केको डिस्टेन्सलाई बराबर गरेर हो क्या हामीले ठिक छ ल अब साइड ब्यालेन्स गर्दैछौँ बिचमा अब्स्ट्याकल आयो बिचमा पोखरी आयो त भेलीबाट आयो के गर्नु पर्यो
भ्याली आयो, खोला आयो, साल खोल्सी आयो, के गर्ने? रेसिप्रोकल लेभलिङ गर्ने। रेसिप्रोकल लेभलिङ किन गर्नुपर्छ भन्दाखेरि ब्यालेन्सिङ साइड ब्यालेन्स गर्न सकिएन नि, त्यो भएर न रेसिप्रोकल लेभलिङ गर्नु पर्यो। त्यो भएर दुईपट्टिबाट हेरेर डिस्टेन्स इक्वल गराएर क्यान्सल गराएको होइन। रेसिप्रोकल लेभलिङ त्यही त हो नि। किन रेसिप्रोकल लेभलिङ चाहिन्छ भन्दाखेरि भ्याली आयो अथवा पोन्ड आयो अथवा कुनै आयो, त्यहाँबाट तलबाट माथि जानलाई खोला आयो भने साइड ब्यालेन्स गराउन सकिँदैन र साइड ब्यालेन्स गर्न नसक्ने अवस्थामा दुईपट्टिबाट हेरेर डिस्टेन्स बराबर बनाउने सम्म गरेर यिनीहरूलाई क्यान्सल अफ गर्नको लागि रेसिप्रोकल लेभलिङ गरियो बराबर। ब्यालेन्सिङ साइड गर्न नसकेर त्यो गरेको हो कि साइड ब्यालेन्स हुन्थ्यो भने के चाहियो? चाहिएन नि, बराबर छ नि त। सानो चाहिँ छ 50 मिटर 10 मिटर राखेर पारि पनि 10 मिटर 8 मिटर परेन। यदि बराबर डिस्टेन्स छ भने परेन। रेसिप्रोकल बराबर डिस्टेन्स छैन, वारिबाट पारि 60 मिटर, पारिबाट पारि 60 मिटर होइन। त्यो 60 र 60 लाई क्यान्सल गराउनको लागि दुईतिर बसेर अनि गर्यो। ठिक छ। रेसिप्रोकल लेभलिङ कसरी गर्यो चाहिँ ल यसो डेरिभेसन गर अथवा त्यसको चाहिँ डाटा छ ल निकाल गर अथवा चाहिँ निकाल त ल भनेर भन्नुभयो भने निकाल्न सक्नुहुन्छ। रेसिप्रोकल लेभलिङ चेक गरेर एकचोटि भन्नु होला होइन। अनि फ्लाइ लेभलमा इनर क्लोजिङ कसरी निकाल्छौ, पिछन भेरिएसन छ कि छैन कसरी निकाल्छौ भन्नु होला। कसरी भन्ने फ्लाइ लेभलमा के भन्ने कसरी निकाल्ने क्लोजिङ र क्लोज लुप हुनु पर्यो हो। यति हो कि गरेको है। क्लोजिङ र निकाल्नु पर्यो उसमा फ्लाइ लेभलमा। कसरी गर्ने? लुप लुप बनाएर गरेर हुन्छौँ। लुपको क्लोजिङ र निकालियो भनेको फर्स्ट एरर माइनस लास्ट एरर गर्छौँ नि। फर्स्टबाट लास्टमा गएको समेसन बिएस भनेर समेसन एफएस होइन। त्यो गर्दाखेरि आउने भ्यालु चाहिँ कति गर्छ इरर हुन्छ नि होइन। जस्तै 1000 मिटर आलुबाट सुरु गरेर फेरि 1000 मिटर इन्टर आएर 1002 आयो, 2 मिटर इन्टर आयो नि, 1000 आउट गर्थ्यो नि, 2 मिटर आयो नि। त्यो इरर चाहिँ डिसिजनमा छ कि छैन त भन्नु पर्यो। कसरी निकाल्ने फर्मुला के छ? 24 रुट के होइन, प्लस माइनस 24 रुट के। त्यो भनेको के हो भनेर भन्नुहुन्छ होइन। के भनेको के हो, 24 भनेको के हो होइन। त्यसबाट आउने भ्यालु के आउँछ? त्यो क्वेसन आउँछ सजिलो क्वेसन हो त्यो। त्यो क्वेसन आउँछ के भनेको डिस्टेन्स इन किलोमिटर, ग्रुप डिस्टेन्स टोटल डिस्टेन्स इन किलोमिटर, भ्यालु आउँछ केमा? मिलिमिटरमा। अनि त्यो भन्दा सानो भयो भने ऊ के छ होइन, ठिक भयो, मिल्यो, करेक्सन गर्न पाइयो। सानो भएन ठुलो भयो भने हाम्रो गएको बिग्रियो। फेरि भनेर भन्नु है। प्रिसिजनभित्र परेन के गर्ने भन्ने चाहिँ कुनै न कुनै रूपमा कुनै न कुनै उसमा आउँछ है। त्यो ख्याल गर्ने। प्रिसिजनभित्र परेन भने गर्न सक्छौँ, प्रिसिजनभित्र पर्यो भने करेक्सन गर्न पर्छ। जहाँ पनि जुनसुकै प्र्याक्टिकलमा पनि त्यही है। ल 24 रुट के कुरा पनि भयो। त्यसपछि रेसिप्रोकल पनि भनिहाल्यो। त्यो हेर हेर वारीबाट पारी, पारीबाट वारी कति राख्ने के राख्ने होइन। त्यो आयो फ्लाइ लेभलमा है। त्यसपछि अब रोडमा जान्छ। अब रोडमा के हुन्छ भने रोड सर्वेबाट ध्यान दिनुपर्ने कुराहरू के हुन्? हाइवे समेसन गर्ने क्राइटेरिया के छ होइन। रेडिया कसरी फिक्स गर्ने यो कुराहरू थाहा छ। चेन्ज क्यालकुलेसन कुरा है। चेन्ज क्यालकुलेसन गाह्रो हुनसक्छ। म यहाँ थोरै भनिदिन्छु। चेन्ज क्यालकुलेसन यहाँ अहिले यति भनेर पनि यदि बुझाएको छैन भने त बुझ्दै बुझ्दैन। पहिला नै बुझाएको छ भने चाहिँ रिभिजन मात्रै हो, बुझ्छ होला होइन। नत्र अलिकति गाह्रो हुन्छ है। ल यसरी हामीले चाहिँ आइपी सेलेक्सन गर्दै गएको छौँ भने अब यता है चेन्ज क्यालकुलेसन सिट एकचोटि सबैले आज गर्यो भने रोड क्यालकुलेसनको बारेमा धेरैले बुझ्ला हैन। भोलि गर्छु पर्सि गर्छु भनेर चेन्ज क्यालकुलेसन छोड्यो भने फेल भए भने बुझ्छ है।
यसो चेन्ज क्यालकुलेसन अलिकति गाह्रो छ। म थोरै भन्नु चाहिँ यहाँनिर हेर है, आइपी नट यहाँ छ हो, हामीले के डाटा कलेक्सन गर्छौँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स मेजरमेन्ट गर्छौँ, गरेर त्यही हो है। आइपी नटदेखि आइपी वानको डिस्टेन्स क्यालकुलेसन गर्छौँ, डिस्टेन्स मेजरमेन्ट गर्छौँ टेपले है, अथवा ट्रेडिसनले अथवा केले हो लिनियर मेजरमेन्ट गर्छौँ, हल्का रेन्जिङ गर्दै टेपले गरेको है। अनि त्यसपछि अब यो आइपी वानको चेन्ज आयो है। ल मानौँ यहाँदेखि यहाँसम्म 60 मिटर छ, 60 मिटर छ यो भने आइपी वानको चेन्ज कति हुने भयो, 0 + 0 60 हुने भयो है चेन्ज है। अब यहाँ पुग्यो, अब यहाँबाट हामीले कर्भ सेट गर्नु छ नि, कर्भ सेट गर्दाखेरि के कुरा ध्यान दिनु पर्यो, डिफ्लेक्सन एंगल ध्यान दिनु पर्यो, अनि यतापट्टि आउने अर्को यतापट्टिको कर्भलाई यहाँ जुन चाहिँ छ त्यो कुरा ध्यान ख्याल गर्नु पर्यो है। अब डिफ्लेक्सन एंगल रेडियस कसरी चुज गर्ने, डिफ्लेक्सन एंगलको रेडियसको रिलेसनशिप के हुन्छ, ठ्याक्कै फर्मुला यो छ भन्दा छैन हैन। तर डिफ्लेक्सन एंगल बढ्दै गयो रेडियस सानो हुँदै जान्छ, डिफ्लेक्सन एंगल सानो छ रेडियस ठुलो हुँदै जान्छ। जस्तै यसरी छ, डिफ्लेक्सन एंगल भनेको त यो हो नि, यो हो नि हैन। यसमा के हुन्छ, ठुलो एंगल हुँदै गयो रेडियस सानो हुन्छ यसरी यसरी हैन। अनि अर्कोमा डिफ्लेक्सन एंगल के हुन्छ, सानो होला नि यसरी, यो छ भने के हुन्छ, रेडियस ठुलो हुन्छ। रिलेसनशिप त्यही हो है, डिफ्लेक्सन एंगलको र रेडियसको यही आधारमा हामीले रेडियस चुज गर्ने हो है। अब 10 डिग्री भन्दा डिफ्लेक्सन एंगल छ भने 100 मिटर रेडियस मान्नु पर्छ। तर यता गएर कर्भको बदला हुन भएन, यताको कर्भको बदला हुन भएन। मिनिमम रेडियस कतिसम्म पाइन्छ, मिनिमम रेडियस कतिसम्म पाइन्छ, 15 मिटरसम्म राख्ने। एक्सेप्सनल केसमा चाहिँ के हुन्छ, 12 मिटरसम्म जाने भनेको छ। 15 मिटर भन्दा कम सकेसम्म नजाने, हुँदै हुँदैन ओभरल्याप हुने स्थिति आयो, सकिँदै सकिएन भने 12 मिटर भन्दा कम चाहिँ कुनै पनि हालतमा हुँदैन भनेको छ है। 12 मिटर भन्दा कम रेडियस आयो होला मानौ, राख्नै पर्ने स्थिति आयो भने के गर्ने, ट्रान्सपोर्टेसन पर्यो के गर्ने, एयरप्लेन बेन्ड राख्नु अथवा अरू के गर्नु, लोकेसन चेन्ज गर्नु, राख्नै पर्ने छ। एयरप्लेन बेन्ड चाहिँ जान सकिन्छ हैन, सानो रेडियस खापिन जस्तो आयो भने घुमाउने बाहिरबाट एयरप्लेन बेन्ड, यहाँ आयो भने यहाँ सकिएन भने यसरी गयो होला। एयरप्लेन बेन्डको त डिजाइन गरेन ट्रान्सपोर्टेसनमा हैन, गरेछ है। ट्रान्सपोर्टेसन आउँछ निमेरको एयरप्लेन बेन्डको। ल अब यता अब हामीले कर्भको लागि क्यालकुलेसन पनि गर्यौं है, रेडियस एजुम गर्यौं, 25 मिटर एजुम गर्यौं होला, 30 मिटर एजुम गर्यौं होला। त्यसको आधारमा के थाहा हुन्छ हामीलाई, टेन्जेन्ट लेन्थ आउँछ, यो डेल्टा लगाउने मेजर गरिहाल्छौँ, डिफ्लेक्सन एंगल मेजर गरिहाल्छौँ। डिफ्लेक्सन एंगल कसरी मेजर गर्छौँ, यसमा 0 सेट गर्छौँ, यहाँ हेर्छौँ, यसमा 0 सेट गरेर यहाँ हेर्दा कुन एंगल आउँछ, यसमा 0 सेट गरेर यहाँ हेर्दा कुन एंगल आउँछ, यो एंगल आउँछ हैन, यो एंगल आउँछ। यो एंगलमा 180 घटाएपछि यो डेल्टा आएन, डेल्टा आयो। डेल्टा आएपछि आर पनि छ, डेल्टा पनि छ, टेन्जेन्ट लेन्थ पनि आउँछ, कर्भ लेन्थ पनि आउँछ। आर डेल्टा/2 पाइ आर डेल्टा/180 त्यही हैन। टेन्जेन्ट लेन्थ निकाल्छौँ यसमा, टेन्जेन्ट लेन्थ आयो, बिगिनिङ अफ कर्भ पनि आयो आयो। यसमा 60 0 + 0 60 मा टेन्जेन्ट लेन्थ घटाएपछि बिगिनिङ अफ कर्भको चेन्ज आयो हो, बीसी आयो, बीसी आयो। ध्यान दिनु एकछिन, एकदमै ध्यान दिनु है, यो गाह्रो हुन्छ फेरि मलाई। बीसी आयो, त्यसपछि फेरि अनि यसमा अब टेन्जेन्ट लेन्थ जोड्देऊ, यहाँ पुगिन्छ, फिक्स भयो, चेन्जेस निकाले हैन है, यसले इसी को चेन्जेस निकाले होइन है। जस्ट यहाँबाट यहाँ टेप लगाएर यहाँ एमसी चाहिँ के अरे बीसी चाहिँ के अरे इसी चाहिँ फिक्स गरेको मात्रै हो, पेग गाडेको मात्रै हो। एरो गाडेको थिएन हामीले, पेपरमा लेखेर एरो गाडेको थियौँ नि, हो त्यो एरो मात्रै गाडेको हो। चेन्जेस निकाल्ने तरिका फरक छ, चेन्जेस यहाँबाट जाने होइन, 60 मा यसको टेन्जेन्ट लेन्थ जोड्ने होइन है। यसको बिगिनिङ अफ चेन्जेसकोमा चाहिँ हो 60 मा यसको यो टेन्जेन्ट घटाइदेऊ, यहाँ पुगिन्छ फर्स्टको लागि चाहिँ। त्यसपछि यसको कर्भ लेन्थ जोड्दिएपछि के हुन्छ, यहाँ पुगिन्छ के। यसमा यसको टेन्जेन्ट लेन्थ जोडेर यहाँ पुग्ने होइन कि यसको चेन्जेसमा कर्भ लेन्थ जोडेपछि यहाँ पुग्ने हो। यति कुरा ख्याल गर्नु पर्यो। यहाँ झुकिन्छ है, यहाँ झुकिन्छ, पुगिँदै ठाउँमा भने फेरि हेर्दा ज्योमेट्री त त्यही भन्छ नि,
यसमा यति डिस्टेन्सबाट यहाँ पुगिन्छ भन्ने खालको कुरा हुन्छ नि, होइन, थोरै फरक आउँछ। अनि फरक हुँदै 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 त पुग्छ कि हैन। यो कर्वको लेन्थ र यहाँबाट यहाँ यसरी गएको ट्रायंगलको लेन्थ बराबर हुन्छ र हुँदैन, फरक हुन थाल्छ है। अब यहाँ यसको चेन्जेसमा यो कर्वको लेन्थ जोडेपछि यहाँ पुगिन्छ है। अनि अब यहाँ एमसी फिक्स गर्नु पर्यो नि, यहाँ एमसी छ नि, यो एमसी तिमीले फिल्डमा कसरी फिक्स गर्यो, कसरी फिक्स गरियो? एपेक्स डिस्टेन्स निकाल्यो, एपेक्स डिस्टेन्स निकाल्यो फर्मुला चाहिँ सम्झेर जाऊ है। एपेक्स डिस्टेन्स निकाल्यो हैन, एपेक्स डिस्टेन्स निकाल्यो, एपेक्स डिस्टेन्सलाई मानौ 1.5 मिटर आयो र 1.5 मिटर कतापट्टि हो भनेर निकाल्नु पर्यो। कतापट्टि हो निकाल्ने? 0 सेट त्यहाँ भइसकेको छ नि, त्यहाँ फिल्डमा के एरो लाइनहरुको यो गाड्दिनु पर्यो नि। कहाँनिर गएर गाड्दिनु त भन्दाखेरि यसमा 0 सेट छ, अनि यहाँदेखि यहाँसम्म एंगल कति हुन्छ यो थाहा हुन्छ, यो थाहा पाउन सकियो नि हैन। यो एंगल डिभाइडेड 2 हैन, यो यति भनेको यो एंगल डिभाइडेड 2 यति एंगल हो नि। अब यति एंगलमा यो एंगल जोड्दिएपछि के हुन्छ, यहाँसम्म पुग्छ। अनि त्यो थ्रेडलाई त्यति एंगलमा घुमाउने, त्यति एंगल ठक्क घुमाउने। अनि 1.5 मा यता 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 भएर त गाड्यो नि, यता अलि यता गाड भन्यो, अलि यता गाड भन्यो, यता गाड्यो नि, त्यो कुरा भयो। ठीक छ, ठीक छ। यो भयो। अब यो चेन्जेसमा जाउँ, यसमा जाउँ। अब हामी त्यहाँ फिल्डमा के मेजरमेन्ट गर्छौँ त? यहाँदेखि यहाँसम्मको डिस्टेन्स मेजरमेन्ट गर्छौँ हो। IP1 देखि IP2 सम्मको डिस्टेन्स मेजरमेन्ट गर्छौँ हामीले हैन। IP1 देखि IP2 सम्म डिस्टेन्स मेजरमेन्ट गर्छौँ। अनि फेरि रेडियस एसुम गर्छौँ, यसको टेन्डेन्स निकाल्छौँ, यहाँ आयो, फेरि यसको टेन्डेन्स यहाँ आयो, फिक्स त भयो, फिक्स गर्न सकियो। तर यसको चेन्ज कति हो, यसको चेन्ज कति हो, कति? यहाँ इसी को चेन्ज आइसकेको छ, IP2 को चेन्ज कसरी निकाल्ने? यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा छ हामीलाई, यसको लेन्थ, यो लेन्थ माइनस यो टेन्डेन्स गर्दाखेरि यति डिस्टेन्स आयो, यति डिस्टेन्स आयो भनेपछि इसी प्लस यो डिस्टेन्स भनेको यसको चेन्ज आयो। यसको चेन्जमा यसको टेन्डेन्स घटाएर यहाँ पुग्यो। अनि फेरि त्यही हो कि प्रोसेस, यसको चेन्ज चाहिँ यसको चेन्ज प्लस कर्व लेन्थ गरेपछि यहाँ पुग्यो। ख्याल गर्ने यो स्टेप, यो आउँछ इक्वेसन। केही जानिएन, क्वेसन मिलाउनै सकेन, केही पनि मिलाउन सकेन भने सरल क्वेसनको थाहा र सिम्पल कर्व ड्र गरेर त्यसको एलिमेन्ट देखाउँदा भन्नुहुन्छ। सिम्पल कर्व स्केच गरौँ र त्यसको एलिमेन्ट अफ कर्व देखाउँदा टेन्डेन्स लेन्थ, कर्व लेन्थ, लम्बर सर्कल के छ नि हैन, त्यो सर्कलतिर जानु परेन हैन। कर्व लेन्थ, टेन्डेन्स लेन्थ, एपेक्स अनि मिड लोड लेन्थ, त्यति बेला फर्मुला लेख्दिनु। त्यति भएपछि पास हुने आधार हुन्छ है। कि पासमा त्यो क्वेसन सोधेर यताबाट जानु पर्यो है, यताबाट गएर यो मिलाउन सकेन भने सर त्यो क्वेसन सोध्नुहुन्छ, अनि त्यो क्वेसन त मिलेन भने ठुलो भयो, मिल्यो भने पास हुने आधार भन्यो। अब अगाडि यस्तो गर्दै आएको त्यसो भन्छ। पैसा भाइको देखाएको तिमीले? फेल जाँच छैन नि, जाँच हुन्छ, फेल भएपछि जाँच हुन्छ। जाने मङ्गल ग्रहतिर जाने कता कता ल। अब यो रोडमा, अनि रोडको यो एल प्रोफाइल चाहिँ यो भयो हैन। त्यसमा अब अरु प्लटिङका कुराहरु कसरी प्लट गर्यो, स्केल कसरी फिक्स गर्यो, होरिजोन्टल भर्टिकल स्केल कसरी आयो हैन, अनि होरिजोन्टल भर्टिकल स्केल एल प्रोफाइलमा कति हुनुपर्छ, अनि क्रस सेक्सनमा कति हुनुपर्छ, त्यो कुराहरु त्यहाँ फिल्ममा छ। एकचोटि हेर त्यो के छैन, त्यो नम्बर सले क्रस सेक्सनमा यति स्केल राख्ने, अनि भर्टिकलमा यति राख्ने, होरिजोन्टल के प्रोफाइलमा चाहिँ
यस्तो फाइलमा हुन्छ त यसको भने एसिडिटी राख्नुपर्छ रेसियो 1:10 को हुनुपर्छ कति हुनुपर्छ भनेर छ है त्यो त अनि त्यसपछि गएर अर्को यसमा हुन सक्ने अहिले प्लटिङको उसमा हेर त्यहाँ फर्मेसन लेभल कसरी फिक्स गर्यो फर्मेसन लेभल फिक्स गर्ने तरिका के हो फर्मेसन लाइन छ त्यहाँ फर्मेसन लाइन भनेको के हो कस्तो अरे यो छैन यो एल प्रोफाइल भयो यता हेर है यता यो एल प्रोफाइल भयो यसमा ग्राउन्डको टोपोग्राफी यस्तो हाल्यो हामीले हो यस्तो आछ यो ग्राउन्ड लेभल हो हैन यहाँ चेन्ज बढ्दै जाँदाखेरि यो घट्दै गयो होला समस्याको माथि माथि गयो तलबाट गएर चाहिँ माथि गयो होला हैन त्यस्तो होला अनि अब यसमा हामीले हेरेर फर्मेसन लाइन यसरी फिक्स गरेर छौं नि यसरी हैन फर्मेसन लाइन भनेको डोजर हिँड्ने लाइन के त्यहाँ चाहिँ डोजर पत्ता हिँड्छ यसमा बाटो खन्ने त्यसरी हो हैन यो फर्मेसन लाइन फिक्स गर्दा के कुरा ध्यान दिनु पर्यो हेभी कटिङ हुन भएन हेभी फिलिङ हुन भएन त्यो भन्दा महत्त्वपूर्ण कुरा के ग्रेडियन्ट मिल्नु पर्यो के त्यो ब्यालेन्स गर्नु पर्यो त्यसलाई ब्यालेन्स गर्दै जाने हो छोटो छोटो बनाउँदै जाने कि है अब यहाँ हेर यति कटिङ गरेर यहाँ फिलिङ गर्न पुग्ने छ नि हैन अनि फेरि यति कटिङ गर्ने होला अर्कोतिर फिलिङ गर्ने होला यो मिलाउनु पर्यो है यो मिलाउनु भन्दा पनि सबभन्दा महत्त्वपूर्ण जरुरी कुरा के हो त ग्रेडियन्ट मिल्नु पर्यो ग्रेडियन्ट कतिसम्म राख्न पाइन्छ कति प्रतिशत 7% भन्दा बढी नजाने र एक्सेप्सनल केसमा 12% ए 12 भन्दा बढी कुनै पनि हाल्नु हुँदैन हैन 12% पनि छोटो डिस्टेन्सको लागि अलिकति क्याफे गरेर पनि घुरेर पानी हाल्छ हैन त्यो छोटो डिस्टेन्सलाई मात्रै 12% छोटो लामो डिस्टेन्सलाई 12% भन्दा पुग्नै सक्दैन हैन थोरै छोटो छ भने छोटो पनि खालको चाहिँ 12% सम्म राख्न सकिन्छ नत्र 1-2% 3-4-5 सम्म नम्बर दिँदैन है ग्रेडियन्ट ठीक छ अनि त्यो होरिजोनल कर्व कुरा भइहाल्यो अनि भर्टिकल कर्व हेर्दा कस्तो खालको भर्टिकल कर्व आउँछ यहाँ कस्तो खालको आउँछ भ्याली कर्व सब्मिट कर्व भनेर थाहा छ तिमीहरूलाई त्यो त ट्रान्सफर्मेसन आयो हैन दुईटा ग्रेडियन्ट प्लस ग्रेडियन्ट माइनस ग्रेडियन्ट प्लस माइनस ग्रेडियन्ट के भन्छ नि हैन भ्याली के रे भ्याली कर्व के रे सब्मिट कर्व भन्ने वाला है त्यो कुराहरु अनि यहाँ लेखेको हुँदै होला ग्राउन्ड लेभल आरएल चेन्जेस हैन त्यसपछि फर्मेसन लेभलको आरएल फर्मेसन लेभल अनि डेप्थ अफ कट हाइट अफ फिल त्यो उसमा फिगर प्लट गरेको होला अनि यो कटिङ कसरी आयो अनि ल मानौ सरले के सोध्नुहुन्छ भने यो चेन्जेस छ ल मानौ यहाँ 0+015 15 मिटरको चेन्जेस छ हो अब यो पोइन्ट चाहिँ कहाँ छ क्रस सेक्सनमा देखाउ त भन्नुहुन्छ हैन त्यो पोइन्ट क्रस सेक्सनमा कहाँ छ देखाउ भन्नुभयो भने ठ्याक्क देखाउन सक्नुहुन्छ सर यो पोइन्ट फर्मेसनको पोइन्ट हो यो पोइन्ट ग्राउन्ड लेभलको पोइन्ट हो देखाउन सक्नु पर्यो हो त्यहीबाट थाहा हुन्छ कि रिपोर्ट बनाएको छ कि छैन रिपोर्ट बनाउने कुरामा स्विङ गर्नु छ कि छैन ठ्याक्कै थाहा हुन्छ त्यो कुरा थाहा पाउनु पर्यो नि रिपोर्ट बनाएको त्यो कुरा थाहा हुन्छ नि थाहा भयो भने त प्लट आफै भयो ठ्याक्कै थाहा हुन्छ अनि यसले रिपोर्ट बना होइन र भन्ने हुन्छ अनि त्यहीँबाट इभ्यालुएसन भइहाल्छ ठ्याक्क भनिदियो भने यसले रिपोर्ट बनाउन यो छ रिपोर्ट बनाएको छ यसले भन्ने हुन्छ नम्बर बढी आउँदै जान्छ उ त्यहाँ भएन यतापट्टि कन्फ्युज भयो उतापट्टि कन्फ्युज भयो ब्रिजमा गएर ब्रिजमा कन्फ्युज छ ट्राभर्समा नि कन्फ्युज छ अनि यो पनि कन्फ्युज छ के काम गर्छ त्यसले केही पनि आएन भने त त्यो स्टाफ समाज दौड्या मात्रै भएर त्यो नम्बर थाहा हुँदैन सबै कुरा थाहा हुनु पर्यो अनि अर्कोलाई सबै कुरा थाहा हुने एउटालाई केही पनि थाहा नहुने अनि दुईटै पास हुने भन्ने हुन्छ त हुँदैन नि हैन त्यो कुरा ख्याल गर्नु है यो पोइन्ट कहाँ छ त लोकेट गरेर देखाउ त भन्नुभयो भने देखाउन ठ्याक्क सक्नु पर्यो उसमा आफूले बनाएको ग्राफमा सर यो पोइन्ट चाहिँ यो चेन्जेसको हो यो पोइन्ट यहाँ छ यो कटिङको हो यहाँनिर फिलिङ भएको छ भनेर ठ्याक्क भन्न सक्नु पर्यो यहाँ कटिङ छ फिलिङ छ भनेर भन्दाखेरि सर यहाँ त फिलिङ छ भन्ने होइन यहाँ फर्मेसन लेभल छ फर्मेसन लेभल यहाँ छ डोजर यहाँबाट हिँडिरहेको छ नि डोजरले मारेर त खनेर लैजान्छ नि कटिङ भएन अन्त कटिङको पोइन्ट त आयो नि क्रस सेक्सनमा त आउँछ नि कटिङको पोइन्ट त हो ठ्याक्क भन्नु है त्यो कुरा भन्नु सक्छ त्यो ख्याल गर्नुपर्छ आफूले प्लट गरेर छैन अहिलेसम्म भने पनि प्लट गरेर जसले छ उसँग बसेर यो कसरी आयो यो कसरी आयो यो कसरी आयो डिटेलमा सिक्नु
त्यही मलाई आफै भनिदिनु भन्ने हो। म भन्दिनँ त्यो कुरा, तिमीले आफूले प्रयोग गरेको कुरो तिमीले भन्नु पर्यो। जो बस्यो हाल्दै बोल्नु मिल्दैन के थाहा हुन्छ। अनि अर्को छ ब्रिजमा ब्रिज एक्सिस फिक्स गर्ने तरिका के गर्नु सक्छन्, कस्तो ठाउँमा ब्रिज एक्सिस राख्ने, ब्रिजको लोकेसन कस्तो हुनुपर्छ होइन। अनि चाहिँ ट्रायङ्गुलेसन किन गरेको, ब्रिज एक्सिस फिक्स गरेर ब्रिज एक्सिसको लेन्थ कसरी पत्ता लगाउने र निकाल, त्यसले कसरी निकाल्यो, कुन कुन ट्रायङ्गल फिक्स गर्यो पहिला सुरुमा, के काम गर्यो सुरुमा होइन। बेस ट्रायङ्गल फिक्स गर्यो पहिला सुरुमा होइन। बेस ट्रायङ्गल किन फिक्स गरेको, बेस ट्रायङ्गल फिक्स गरेर ध्यान दिनुपर्ने कुराहरू के हो। वेल कनेक्सन ट्रायङ्गल, वेल कनेक्सन ट्रायङ्गल भयो भने के हुन्छ, इन्टरसेक्सन मिररलाई अर्थ गरेर ठ्याक्कै वेल कनेक्सन ट्रायङ्गल भने के हो, 60 डिग्री हुनुपर्छ सबै कुराहरू होइन। त्यो कुरा ख्याल गर्नुपर्छ। इक्विलेटरल ट्रायङ्गल हुनु पर्यो कि सबै एङ्गल चाहिँ 60 डिग्री भयो भने इक्विलेटरल ट्रायङ्गल हो नि। सबभन्दा राम्रो वेल कनेक्सन ट्रायङ्गल भनेको इक्विलेटरल ट्रायङ्गल भयो, सबै 60 डिग्री भएको होइन। त्यो कुरा भन्नु पर्यो। अनि ब्रिजमा ब्रिज साइड सर्भे गर्दाखेरि आर ट्रान्सफर कसरी गर्यो त्यो कुरा भन्न सक्नु पर्यो है। यस्तो खालको छ। सुन है, थोरै रिभिजन गरेर थोरै। पहिला सुरुमा ब्रिज एक्सिस जहाँ छ त्यहाँनिर चाहिँ हामीले एक्सिसको लागि फिक्स गर्यौँ हो। अब एक्सिसको हामीले लेन्थ उहाँदेखि पारिसम्म होरिजोनल लेन्थ मेजर गर्न सकिँदैन है। खोला ठुलो छ, उहाँदेखि पारि हामीले होरिजोनल लेन्थ मेजर गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले के गर्यौँ त, ट्रायङ्गल बनायौँ हो। यहाँबाट ट्रायङ्गल बनायो यसरी, अनि अर्को ट्रायङ्गल पारिपरि बनायो अथवा वरिपरि बनायो, के फरक पर्छ त बनायौँ होइन। अनि यो ट्रायङ्गल हामीले के मेजर गर्यौँ, यो एल मेजर गर्यौँ। के मेजरमेन्ट गर्यौँ भन्दाखेरि भन्न सक्नु पर्यो होइन। यहाँदेखि यहाँसम्मको लेन्थ मेजरमेन्ट गर्यौँ, त्यसपछि यो स्टेसन बसेर यो एङ्गल मेजरमेन्ट गर्यौँ, यहाँ बसेर यो एङ्गल मेजरमेन्ट गर्यौँ, यहाँ बसेर यो एङ्गल मेजरमेन्ट गर्यौँ होइन। यो लेन्थ र तिनवटा एङ्गल छ भने यो लेन्थ पनि आयो, यो लेन्थ पनि आयो नि। अनि त्यस्तै फेरि यतापट्टि बसेर यो लेन्थ थाहा छ हामीलाई, मेजर गर्न सकिन्छ, टेपले मेजर गरे हो होइन। अनि यो एङ्गल पनि मेजर गर्न सकिन्छ, यो एङ्गल पनि मेजर गर्न सकिन्छ, यो एङ्गल पनि मेजर गर्न सकिन्छ। त्यसको आधारमा के आउँछ, यो लेन्थ यो एङ्गल भएपछि यो पनि आयो, यो पनि आयो। यो लेन्थ दुईचोटि आयो नि, यो ट्रायङ्गलबाट पनि यो लेन्थ आयो, यो ट्रायङ्गलबाट पनि यो लेन्थ आयो, दुईचोटि आयो। दुईचोटि आएको हाम्रो इन्डिपेन्डेन्ट चेक हुँदै हुँदैन। किन दुईवटा बनाएको इन्डिपेन्डेन्ट चेक होइन। दुईचोटि गरेर ठ्याक्कै केही मिल्नु पर्यो। यदि मिलेन के गर्ने, फेरि हेर्ने, मिल्यो अथवा क्रिस्चियनभित्र पऱ्यो, कति क्रिस्चियन हुनुपर्छ 250,000 त्यहीबाट गऱ्यो नि, त्यहीबाट गऱ्यो नि, त्यहीबाट गऱ्यो भने 250,000 हुनु पर्यो होइन। त्यो भयो भने के भयो, अनि बल्ल ब्रिज एक्सिसको लेन्थ फिक्स भयो। लेन्थ फिक्स भइसकेपछि के गर्ने, डिटेलिङको लागि सब्सिडियरी ट्रायङ्गलहरू अरू कुन कुन चाहिन्छ, कति चाहिन्छ, माथि माथि तल तल कता फिक्स गर्न सकिन्छ होइन। अहिले यो एङ्गल करेक्सन गर्ने कुराहरू, यो तिनवटा सम के हुनुपर्छ, 180 हुनुपर्छ। कति आउनु पर्यो, एलसी रुटेन आउनु पर्यो, आएन फेरि हेर्ने, आयो करेक्सन गर्ने होइन। यो भइहाल्यो, यो पनि भयो, यो पनि भयो। अनि यसको आरएल ट्रान्सफर कसरी गर्यौँ भन्दाखेरि यतापट्टि सबै स्टेसनमा हामीले प्लाइ लेभलिङ गर्यौँ। यता सुन, यतापट्टि पनि सबै स्टेसनमा प्लाइ लेभलिङ गर्यौँ। यहाँबाट यहाँ जाँदा के गर्यौँ, अहिले भने जस्तै रेसिप्रोकल लेभलिङ गर्यौँ। किन रेसिप्रोकल लेभलिङ गर्यौँ, चारजना छोडेर त्यही भएर रेसिप्रोकल लेभलिङ गर्यौँ, भइहाल्यो होइन। रेसिप्रोकल लेभलिङ कसरी गरिन्छ मैले भनिसकेँ त्यो कुरा होइन, आफै पढ्ने एकचोटि। अनि कोर्डिनेट ट्रान्सफरको कुराहरू होइन, एल कसरी एल साइड के डिटेल लिन्छ, बेयरिङ मेजर गरिन्छ, त्यसको आधारमा सबै एङ्गल जाँदैछ, सबै लाइनको लेन्थ पनि छ, बेयरिङ पनि छ, अनि कोर्डिनेट आइन्छ, इन्डिपेन्डेन्ट कोर्डिनेट, कन्जिक्युटिभ कोर्डिनेट के हाल्यो सबै आउँछ होइन। अनि अब यो यहाँ बसेर सर्वे गर्दाखेरि कस्तो पोइन्ट छुटाउनु हुँदैन, कस्तो पोइन्ट छुटाउनु हुँदैन भन्दाखेरि अब ब्रिज एक्सिसमा भएको क्रस सेक्सनको लागि पोइन्ट छुटाउनु हुँदैन, ठिक छ। अनि हरेक 25 मिटर अथवा 50 मिटर इन्टरभलका क्रस सेक्सनमा काट्नुपर्छ। त्यसको लागि क्रस सेक्सन सर्वे गर्दा जस्तै त्यो लाइनमा चाहिँ छुटाउनु भएन होइन। अरू ऱ्यान्डम अरू यहाँनिर चाहिँ केही चेन्ज छ भने यतातिरको पोइन्टहरू पनि लिनु पर्यो डिटेलिङ गर्दाखेरि, अरू यता बिचतिर पनि पोइन्टहरू लिनु पर्यो। त्यसमा चाहिँ के गर्नु पर्यो, हरेक ठाउँमा पोइन्टहरू लिन जानु पर्यो है। यसरी पोइन्टहरू डिटेल लिँदै जाने हो। डिटेल लिँदाखेरि के पोइन्ट चाहिन्छ, के डाटा चाहिन्छ, 5वटा डाटा भइसक्यो, 5वटा डाटा चाहियो होइन।
त्यसपछि डाउन स्ट्रिमतिर किन थोरै अप स्ट्रिमतिर किन धेरै माथिसम्म गएको त्यो कुरा आउन सक्छ हैन फ्लो चेन्ज हुन सक्छ त्यसको फ्लो पास कस्तो छ त्यो कुरा हेर्न पर्यो त्यसको लागि चाहिँ के गर्नु पर्यो अप स्ट्रिमतिर चाहिँ बढी हाई रिस्क हुने भएको भएन अप स्ट्रिमतिर धेरै माथिसम्म गइन्छ अप स्ट्रिमतिर 150 डाउन 50 त्यहाँसम्म गयो होला हामी हैन अवस्था हेरेर तराईतिर छ भने अप स्ट्रिमतिर किलोमिटरसम्म माथि जानुपर्ने हुनसक्छ डाउन स्ट्रिमतिर त्यही अवस्था जानुपर्ने हुनसक्छ हैन अप स्ट्रिमतिर धेरै डाउन स्ट्रिमतिर थोरै डाउन स्ट्रिम रिस्क अलिकति कम व्यापार गर्यो अप स्ट्रिमतिर रिस्क बढी व्यापार गर्यो त्यो कुरा हेर्नु ठीक छ ब्रिजमा यो कुराहरू यति नै हो अनि इन्टरसेक्सन डिसेक्सनको तरिका हेरेर फर्मुलाहरू हेरेर त्यो भए चाहिँ भयो